ख्रिस्टीय अभिवादन शालोम। आजको वचनमा म सबैलाई स्वागत गर्न चाहन्छु। आज हामी भजन सङ्ग्रह 33 अध्यायबाट आजको वचनबाट हामी हेर्न जाँदैछौँ। तपाईँले म सँगसँगै भजन सङ्ग्रह 33 अध्याय निकाल्न सक्नुहुन्छ। अनि आजको वचनको शीर्षक मैले बनाएको छु। आजको वचनको शीर्षक छ, यी दिनहरूमा परमेश्वरले हाम्रो वास्ता गर्नुहुन्छ। फेरि पनि म तपाईँलाई एकचोटि दोहोऱ्याएर भनिदिन चाहन्छु, यी दिनहरूमा परमेश्वरले हाम्रो वास्ता गर्नुहुन्छ भनेर आजको वचनबाट हामी हेर्न जाँदैछौँ। अनि तपाईँले यसगाडि म पढ्न चाहन्छु। भजन सङ्ग्रह 33 अध्यायको 13 देखि तलपट्टि हामी हेऱ्यौँ भने यसरी लेखिएको छ, परम प्रभु स्वर्गबाट हेर्नुहुन्छ र उहाँ सबै मानिसका सन्तानलाई देख्नुहुन्छ। आफ्नो वासस्थानबाट उहाँ पृथ्वीका सारा बासिन्दाहरूमाथि नजर राख्नुहुन्छ। उहाँ जसले सबैका मनको रचना गर्नुहुन्छ र तिनीहरू सबैका कामको विचार गर्नुहुन्छ। आमेन। परमेश्वरको वचनमा हामी सबैलाई स्वागत छ। अनि आज हामीले यसगाडि वचन सुन्दै गर्दा हामीले के देख्छौँ भने आजको वचन हामीले एनाउन्स गरिसके, यी दिनहरूमा परमेश्वरले हाम्रो वास्ता गर्नुहुन्छ। कतिपटकलाई धेरै मान्छेहरू मैले यो समयमा चिन्तित भएको पाएको छु। अनि धेरै मान्छेहरूले आफूलाई एक्लो सम्झेको पनि मैले पाएको छु। मैले यहाँसम्म पाएको छु कि मैले एउटा सानो बच्चालाई पनि डिप्रेसन परेको पनि मैले यो हप्तामा पाएँ। अनि धेरै मान्छेहरू अहिले रोगबाट, पीडाबाट, भोकबाट, अभावबाट, चिन्ताबाट, ऋणबाट अनि सम्पूर्ण कुराहरूबाट ग्रसित भएको मैले पाएको छु। अनि मलाई पवित्र आत्माले हिजोको दिनमा भन्दै हुनुहुन्थ्यो, अनि धन्दा नमान, अप्ठ्यारो नमान, मानिसहरूलाई सहायता गर्नको लागि, वास्ता गर्नको लागि म सदैव तयार छु भनेर परमेश्वर भन्नुभयो। अनि यसकारण आजको वचनबाट हामीले भर्खरै यहाँनिर पढ्न पायौँ कि परमप्रभु स्वर्गबाट हेर्नुहुन्छ र उहाँ सबै मानिसका सन्तानलाई देख्नुहुन्छ। हालेलुया। हामी के देख्छौँ? स्वर्गबाट परमेश्वरले पृथ्वीमा हेर्नुहुन्छ, हरेक परिवारलाई उहाँले स्वर्गबाट देख्न सक्नुहुन्छ। हालेलुया। हो, परमेश्वरले आफ्नो वासस्थानबाट उहाँ पृथ्वीका सारा बासिन्दाहरूमाथि नजर राख्नुहुन्छ। तपाईँ र मेरो जस्तो परमेश्वरको आँखा छैन। हाम्रो आँखाले मैले तपाईँलाई मात्र देख्न सकिरहेको छु। मैले जहाँ मैले देख्न सक्छु त्यहाँ मात्रै मैले देख्न सकिरहेको हुन्छु। तर परमेश्वरको त्यस्तो आँखा छैन। परमेश्वरको यस्तो सुपरनेचुरल आँखा छ। उहाँले तपाईँ र मेरो परिवारलाई पनि देखिरहनु भएको छ। यो पृथ्वीको एक एक परिवारमाथि उहाँले नजर गर्न सक्नुहुन्छ। आमेन। यस, तपाईँले मैले सानो बुद्धिले परमेश्वरलाई आङ्कलन गर्छौँ अनि हाम्रो बुद्धिले परमेश्वरलाई बुझ्ने प्रयत्न गर्न खोज्छौँ। तर म के भन्न चाहन्छु भन्दा, परमेश्वरको वचनले भने अनुसार हाम्रो जीवनमा यदि परमेश्वरले भने अनुसार हामी बुझ्ने हो भने परमेश्वरले हरेकको परिवारलाई देख्न सक्नुहुन्छ, हरेकको जीवनलाई देख्न सक्नुहुन्छ। हरेक बच्चा, हरेक वृद्ध, हरेक रोगी, हरेक दुखित व्यक्तिलाई परमेश्वरले एकै पटकमा उहाँले देख्न सक्नुहुन्छ। मैले भर्खरै पढेँ, यो पढ्दालाई अलिकति बाहिर गर त। मैले भर्खरै यहाँनिर देखेँ, परमप्रभु स्वर्गबाट हेर्नुहुन्छ। अहिले पनि परमेश्वरले स्वर्गबाट हेर्नुहुन्छ र उहाँ सबै मानिसका सन्तानलाई देख्नुहुन्छ। सबै मानिसका सन्तानलाई। यहाँ सुन्नुहोस् है, नेपाली, भारतीयहरू, चाइनिजहरू, भुटनिजहरू, जापानिजहरू, एनीबडी, संसारमा 300 वटा भन्दा बढी राष्ट्रहरू पृथ्वीमा छन्। ती सबै राष्ट्रका सबै मानिसहरूलाई उहाँले एकैपटक नजर राख्न सक्नुहुन्छ। उहाँ एकैपटक हरेक राष्ट्रमा हरेक व्यक्तिसँग नजिकमा जान सक्ने उहाँ सामर्थ्य राख्नुहुन्छ। यसकारण धेरै मान्छेहरूले यी दिनहरूमा, यो समयहरूमा कस्तो प्रकारको मनमा विचार गरिरहेका छन् भने, भोलि के होला, अब कसरी गुजारा चलाउने होला, अब मेरो भविष्य चाहिँ के हुने होला, यो प्रश्न प्राय हामीमा सबैको प्रश्न हो यो दिनहरूमा। ला अब के हुन्छ होला, अब यो समयपछि म कसरी मेरो जीवनलाई व्यतीत गर्ने होला, प्रभुको दोस्रो आगमन हुँदैछ, अब के हुने होला। एक किसिमले मान्छेको जीवनमा एउटा चिन्ताको घेरा हामी देखिरहेका छौँ। ठुलो मान्छेलाई ठुलै चिन्ता, सानो मान्छेलाई सानै चिन्ता। कसैलाई रोगको चिन्ता होला, कसैलाई भोकको चिन्ता होला, कसैलाई एक्लोपनको चिन्ता होला, कसैलाई मनभित्रको दुखित अवस्थाको चिन्ता होला। अनि हामी सबैको मनमा एउटा प्रश्न चाहिँ आइरहन्छ, के
म एक्लो हुँदा, के म दुखित हुँदा, के म रोगी हुँदा, के म भोगो हुँदा, के परमेश्वरले मेरो वास्ता गर्न सक्नुहुन्छ के परमेश्वरले मलाई देख्न सक्नुहुन्छ के परमेश्वरले मेरो पीडा बुझ्न सक्नुहुन्छ के? यो तपाईँ र मेरो निम्ति चुनौतीपूर्ण कुरा होला, तर परमेश्वरले भन्नुहुन्छ म स्वर्गबाट सबै मानिसहरूका सन्तानलाई देख्दछु, म मेरो वासस्थानबाट म सबै मानिसलाई देख्न सक्छु भनेर परम प्रभुले हामीलाई यहाँनिर बताउँदै हुनुहुन्छ। यसको मतलब हुन्छ स्वर्गबाट परमेश्वरले हरेकको परिवारलाई देखिरहनु भएको हुन्छ। हुनसक्छ तपाईँले आफूलाई केही समयको लागि एक्लो, दिन दुखी, टुहुरो, भोको, नाङ्गो तपाईँले आफूलाई पाउनुहुन्छ होला। कतिपटक तपाईँ एकान्तमा रुनु पनि हुन्छ होला, कतिपटक तपाईँ दुखित भएर तपाईँ चिच्याउनु पनि हुन्छ होला। तपाईँलाई लाग्छ मेरो आँसु कसैले देख्दैन, तपाईँलाई लाग्छ मेरो पीडा त कसैले पनि बुझ्न सक्दैन, मेरो पीडा कसैले बुझ्न सकिने जस्तै छैन। काश मेरो पीडा बुझिदिने, मेरो मनको भाव बुझिदिने कोही छैन भन्ने तपाईँको प्रश्न होला। तर म बाइबलबाट मेरो परमेश्वरको सेवा जो म गर्दछु, म भन्न चाहन्छु परमेश्वर एउटा यस्तो परमेश्वर हुनुहुन्छ जसले तपाईँको पीडा बुझ्न सक्नुहुन्छ। हालेलुया! तपाईँको वास्ता परमेश्वरले राख्नुहुन्छ। चाहे त्यो लकडाउनको अवस्था होस्, चाहे तपाईँ भोकबाट गुज्रेर जानुभएको होस्, चाहे तपाईँ शोकबाट गुज्रेर जानुभएको होस्, तपाईँको पीडा बुझ्न परमेश्वर सदैव तयार हुनुहुन्छ। परमेश्वरले तपाईँ र हाम्रो वास्ता गर्नुहुन्छ। मसँग पैसा छैन, मसँग ज्ञान छैन, मेरो संसारमा कोही बोलिदिने मेरो सहयात्री छैन, मेरो परिवारको आफ्नै सदस्य पनि मबाट बिराना छ, म गरिब छु, म कमजोर छु, म लाचार छु, मलाई सहायता गर्ने पनि छैन। आज मेरो पक्षबाट वकालत गरिदिने मान्छे कोही छैन, मेरो पक्षमा बोलिदिने, मेरो पक्षमा खडा भइदिने मान्छे कोही छैन भन्ने यदि तपाईँलाई लागिरहेको छ भने आजको वचनले तपाईँको हृदयलाई मलमपट्टि लगाउन सक्छ। परमेश्वरले भन्नुहुन्छ मेरो आफ्नो वासस्थानबाट उहाँले पृथ्वीका सारा बासिन्दाहरूमाथि नजर राख्नुहुन्छ। अब अझै तपाईँले परमेश्वरको वचनमा भरोसा राख्नुहुन्छ भने उहाँले भन्नुहुन्छ म तँलाई वास्ता गर्दछु। तपाईँलाई तपाईँको मान्छेले वास्ता नगरेको होला। कतिपटक मैले धेरैको मुखबाट सुनिरहेको हुन्छु तपाईँलाई वास्ता गर्ने मान्छे पो छैन होला। फेरि दोहोऱ्याउँछु, तपाईँलाई सहायता गर्ने, तपाईँलाई वास्ता गर्ने पृथ्वीमा कोही मान्छे छैन होला, तर परमेश्वर तपाईँलाई सहायता गर्न तयार हुनुहुन्छ। परमेश्वर तपाईँलाई वास्ता गर्न तयार हुनुहुन्छ। मानिसले केही समयसम्म तपाईँको पीडालाई बुझ्न सक्दैन होला, तर परमेश्वरले तपाईँको पीडालाई बुझ्न सक्नुहुन्छ। परमेश्वरले तपाईँको रोगलाई देखिरहनु भएको छ, परमेश्वरले तपाईँको भोकलाई देखिरहनु भएको छ, परमेश्वरले तपाईँको पीडालाई देखिरहनु भएको छ, परमेश्वरले तपाईँको समस्यालाई देखिरहनु भएको छ, तपाईँ नाङ्गो भएको देखिरहनु भएको छ, तपाईँ एक्लो भएको छ, तपाईँलाई देख्नु भएको छ। परमेश्वर भन्नुहुन्छ म तँलाई वास्ता गर्दछु, म तँलाई फिक्री गर्दछु, म तँलाई फिक्री गर्दछु। मलाई एकजना पढेर सुनाइदिनुहोस् न, दोस्रो इतिहास 16 अध्यायको 9 पद। कति मिठो छ। दोस्रो इतिहास 16 अध्यायको 9 पद मलाई कण्ठस्थ छ। बाइबलले आजको वचनमा यो सान्दर्भिक हुन्छ। दोस्रो इतिहास 16 को 9 पदमा त्यहाँनिर के लेखिएको छ, बडो मनन योग्य वचन हामीले त्यहाँनिर पाउँदछौँ। पढिदिउँ। जसका हृदय उहाँप्रति भक्त छ, तिनीहरूलाई सहायता दिन सारा पृथ्वीभरि नै परमप्रभुको दृष्टि रहिरहन्छ। यस, तिनीहरूलाई सहायता दिन परमेश्वरको दृष्टि सदैव तिनीहरूतर्फ रहिरहन्छ। सबैले भन्नुहोस् न आमेन। यस्तोमा आमेन भन्नुपर्छ। जसका हृदय परमेश्वरप्रति भक्त छ, भक्तजन है, जसका हृदय परमेश्वरप्रति भक्तजन छ त्यसलाई सहायता गर्न परमेश्वरको नजर सधैँभरि त्यसमाथि रहिरहन्छ। हालेलुया! कति ठुलो आशा, कति ठुलो ढाडस्ता, कति ठुलो हामीलाई सौभाग्यता। यदि तपाईँ साँच्चै नै परमेश्वरलाई चिन्नु भएको छ भने तपाईँ अझै बढी चिन्तित हुन जरुरी छैन। परमेश्वरको वचन झुटो हुन सक्दैन, परमेश्वरको वचन झुटो हुन सक्दैन। आज जुन खण्ड हामीले पढेका छौँ, साँच्चै नै यो खण्ड मलाई साह्रै मनपर्ने खण्डहरू मध्येको एउटा खण्ड हो, जो आज हामीले भन्दैछौँ परमेश्वर तपाईँलाई सहायता गर्न सदैव तयार हुनुहुन्छ।
सक्नुहुन्छ। यो खण्डलाई तपाईँले कहिले पनि नबिर्सनु हुनको लागि म अनुरोध गर्दछु। दोस्रो इतिहास 16:9 पदमा म एकचोटि फेरि तपाईँलाई रिपिट गर्न चाहन्छु, किनकि जसको हृदय उहाँप्रति भक्त छन् अथवा विश्वास योग्य छन् तिनीहरूलाई सहायता दिन, तिनीहरूलाई वास्ता गर्न सारा पृथ्वीभरि नै परम प्रभुको दृष्टि रहिरहन्छ। परम प्रभुको दृष्टि रहिरहन्छ। यो चान्चुने खण्ड होइन, यो सामान्य खण्ड होइन प्रिय, सानो खण्ड होइन। यदि तपाईँले परमेश्वरमा विश्वास गर्छु भनेर भन्नुहुन्छ भने तपाईँले वचनमा पनि विश्वास गर्नुपर्छ। यो हरेक समय 1 घण्टा बाइबल हुन जरुरी छ। हामीले परमेश्वरमाथि भरोसा राख्छौँ भने हामीले वचनमाथि पनि भरोसा राख्नुपर्छ, किनकि वचन स्वयं आफै परमेश्वर हुनुहुन्छ। हुन त परमेश्वरले मानिसहरूबाट पनि हामीलाई वास्ता गर्न सक्नुहुन्छ। मानिसहरू मार्फत हुन सक्छ परमेश्वर। तर पनि धेरै मान्छेले चाहिँ के खोजिरहेका हुन्छन् भने काश मलाई सहायता गरिदिने मान्छे भए। सबै हाम्रो नाङ्गा आँखाले देखिने कुराहरूमाथि मात्रै हामीले भरोसा लगाइरहेका हुन्छौँ, विश्वास लगाइरहेका हुन्छौँ। यदि मानिसले तपाईँलाई सहायता गर्नु पर्यो भने 1-2 कुराले मात्र सहायता गर्न सक्छ। सुन्नुहोस् है, मानिसले तपाईँलाई सहायता र वास्ता गर्नु पर्यो भने थोरै कुराले मात्रै सहायता र वास्ता गर्न सक्छन् भने यदि परमेश्वरले तपाईँलाई वास्ता गर्नुभयो भने परमेश्वरले सबै द्वारहरूबाट परमेश्वरले तपाईँलाई वास्ता गर्न सक्नुहुन्छ। यसकारण तपाईँले मानिसहरूमाथि भन्दा बढी तपाईँले परमेश्वरको वचनमाथि अथवा परमेश्वरमाथि विश्वास र भरोसा राख्नुपर्छ, जसले तपाईँलाई मलाई वास्ता र फिक्री गर्न सक्नुहुन्छ। जुन कुरा दृश्य छ, जुन कुरा हामीले अहिले दृश्य छ, त्यो दृश्य कुराहरू क्षणिक हुन्छन्। दृश्य कुराले हामीलाई सदैव अटुट हामीलाई वास्ता गर्न सक्दैन। तर अदृश्यमा जे कुरा छ नि, परमेश्वर जसलाई हामीलाई नाङ्गो आँखाले देख्न सक्दैनौँ, अदृश्य तवरबाट परमेश्वरले उहाँले हामीलाई धेरै तरिकाबाट उहाँले हामीलाई सहायता गरिरहनु भएको हुन्छ, वास्ता गरिरहनु भएको हुन्छ। कहिले कहिले परमेश्वरले हामीलाई मानिसहरूबाट सहायता दिनुहुन्छ, कहिले पशु पन्छीबाट, कहिले सृष्टिका हरेक कुराहरूबाट, विभिन्न थोकहरूबाट परमेश्वरले हामीलाई वास्ता गरिरहनु भएको हुन सक्छ। मान्छे पनि एउटा माध्यम हुन सक्छ। तर तपाईँलाई मलाई वास्तविक वास्ता गर्ने पृथ्वीमा मान्छे छैनन् होला। तर तपाईँ नघबराउनुहोस्, तपाईँ नअत्तालिनुहोस्। एकजना यस्तो व्यक्ति हुनुहुन्छ, उहाँले तपाईँलाई मलाई सबै समय वास्ता गर्न सक्नुहुन्छ। उहाँ विश्वासयोग्य हुनुहुन्छ, उहाँले हामीलाई वास्ता र फिक्री गर्न सक्नुहुन्छ। आज यो लकडाउनको समयमा आज मानिसहरू सबैभन्दा बढी त्रसित भइरहेका छन्, सबैभन्दा बढी चिन्ताको बाटोबाट गुज्रिरहेका छन्। मैले स्याङ्जामा एकजना व्यक्तिलाई प्रार्थना गर्दै थिएँ। उहाँले मलाई विषय राख्नु भएको थियो। के विषय राख्नु भएको तपाईँलाई थाहा छ? सर, मलाई साह्रै डर लागेको छ, मेरो लागि प्रार्थना गरिदिनुहोस्। उहाँलाई राति सुत्रा निन्द्रा लागेन अरे। के को निन्द्रा? तपाईँलाई सोधेको, तपाईँलाई के को डर लागेको छ भनेर मैले सोधेँ हिजो। सोद्धाखेरि उहाँले भन्दा मलाई कोरोना लाग्छ कि भन्ने डर लागेको अरे। मैले भने हामी तराईमा यति धेरै समस्या छ र पनि हामी निर्धक्कसँग परमेश्वरको वचनमा विश्वास राखेर हामी बसेका छौँ। हिजो बेलुकी 10 बजे मैले प्रार्थना गर्दै थिएँ मोबाइलबाट। 2 पटक मैले उहाँलाई प्रार्थना गरेँ, सायद आज गर्नु नपर्ला। उहाँले भन्नुभयो, सर तपाईँले प्रार्थना गर्दैछु, म अलिकति रिल्याक्स भएको छु। अनि यसै हप्ता मैले एउटा सानो लेडिज जो 12 वर्षको लेडिज छ, ऊ फेन्ट भएर ढल्यो। अनि उसलाई मैले प्रार्थना गरेँ। पछि उसलाई हस्पिटल पनि लिएर गयो, शरीर पनि कमजोर भएछ। अनि हस्पिटल लिएर गइसकेपछि निष्कर्ष के निक्ल्यो तपाईँलाई थाहा छ? डिप्रेसन अरे। 12 वर्षको बच्चालाई डिप्रेसन? के को डिप्रेसन? लभ एफेयरमा गयो होला भन्दा पनि 12 वर्ष त्यति धेरै टाइप गर्ने पनि खुबी नहोला। हुन त अहिलेका बच्चाहरू एकदम ब्रिलियन्ट छन्, ट्यालेन्ट छन्। अब भोलिका बच्चाहरू त पेटबाट झर्ने बित्तिकै आमा मोबाइल खै भन्छन् होला जस्तो लाग्छ। बस जन्मियो मोबाइल मेरो कता छ? अथवा भोलि बिहान बच्चा यति ब्रिलियन्ट हुन्छन् होला कि गर्वबाट मलाई एउटा मोबाइल J7 किनेर आइदिनु है बाबा, मम्मी भनेर SMS पठाउलान् कि भन्ने चिन्ता छ। भन्दै गर्दा 12 वर्षको बच्चाले कति डिप्रेसन, उसलाई के को डिप्रेसन भयो होला? मेरो घरमा खाने खुराक छ, मेरो बाउ निरीह छ, मेरो आमा निरीह छ, मेरो घरमा बिमारी भइदिइहाल्यो भने के हुने होला? मेरो बाबासँग पैसा छैन, मेरो आमासँग पैसा छैन, मेरो बुवा काममा जानुभएको छ, दिनको 400-500 कमाउनुहुन्छ, हाम्रो खर्च ठुलो छ।
सायद त्यो बच्चालाई ठुलो चिन्ता भयो। यसकारण यो हप्ता परमेश्वरले मलाई अगुवाई दिनुभयो, हामी यति धेरै चिन्तित र यति धेरै त्रसित भएर हामी जीवन बाँच्नु हुँदैन। हामीलाई टिठाउने, हामीलाई वास्ता गर्ने परमेश्वर सदैव तयार, जसको वचनले भन्छ जसको मन जसको हृदय परमेश्वरमा अडिएको छ तिनीहरूलाई सहायता दिन सारा पृथ्वीबारे नै परमेश्वरको दृष्टि रहिरहन्छ। हालेलुया। यो कुरा जान्नुपर्छ। आज बाइबलबाट म तपाईँलाई यस्तो दुईटा व्यक्तिलाई भेट गराउँदैछु जसले पीडाको समयमा, एक्लोपनको समयमा, इन्कारको समयमा, छिछि र दुर्दुरको समयमा, मृत्युमा गएको समयसम्ममा परेको व्यक्तिहरूको जीवनबाट हामी प्रेरणा लिन जाँदैछौँ। के हामीलाई परमेश्वरले यी दिनहरूमा वास्ता र फिक्री गर्न सक्नुहुन्छ के? फेरि कतिको मनमा एउटा प्रश्न बुझिन सक्छ, यो त बाइबलको पालामा पो भएको हो त। म भन्न चाहन्छु तिनीहरूलाई परमेश्वर हिजो आज र सधैँभरि समान हुनुहुन्छ। हिब्रू 13 अध्यायमा परमेश्वरले बताउनुहुन्छ परमेश्वर बदलिनुहुन्न, उहाँ कहिले पनि बदलिनु भएको छैन। पुरानो करारमा पनि परमेश्वरको सामर्थ्य त्यही नै थियो, नयाँ करारमा पनि परमेश्वरको सामर्थ्य त्यही नै छ। पुरानो करारमा परमेश्वर जसरी आफ्ना मानिसहरूलाई वास्ता र फिक्री गर्नुहुन्थ्यो, अहिलेको यो समयमा पनि परमेश्वरले वास्ता र फिक्री गर्नुहुन्छ। यदि तपाईँ विश्वास गर्नुहुन्छ भने तपाईँलाई सहायता दिन, तपाईँलाई वास्ता गर्न परमेश्वरको नजर सधैँभरि तपाईँतर्फ लागिरहेको हुन्छ। भलै तपाईँको मन परमेश्वरतर्फ नलागेको होला, तर परमेश्वर तपाईँको नजरमा जहिले पनि लागिरहनु भएको हुन्छ। म विश्वास गर्न चाहन्छु। 1 नम्बरमा म तपाईँलाई अगाडि बढाउन चाहन्छु। एलियाको विषयमा म आज तपाईँहरूको बिचमा कुरा गर्दैछु। एलिया, यिनको घटना हामी पहिलो राजाको पुस्तकमा पढ्न पाउँछौँ। पुरानो करारमा पहिलो राजाको 17 अध्याय, 16 अध्याय, 18 अध्याय, 19, 20 अध्यायमा हामी एलियाको विषयमा त्यहाँनिर पढ्न पाउँछौँ। र एलिया पनि हामी जस्तै मान्छे, तपाईँ र मेरो जस्तै औँला, तपाईँ र मेरो जस्तै अनुहार, तपाईँ र म जस्तै खाना खाने एउटा प्राणी थिए, जसको जीवनमा ठुलो दर्द र भयानकता हामी आएको देख्छौँ। र त्यति बेला त्यो इजरायल देशमा आहाब भन्ने राजाले राज्य गर्थे। तिनी आहाब राजा त्यति बेलाको राजाहरूको सबैभन्दा दुष्ट प्रवृत्तिको राजा थिए। यति धेरै घृणित, यति धेरै पाप गर्न रुचाउने राजा आहाब। त्यति बेला इजरायल 2 भागमा विभाजित थियो। यहुदा जो दक्षिणमा पाइन्थ्यो, त्यहाँनिर पनि राजाहरूले राज्य गर्थे। इजरायल जो सामरिया राजधानी थियो, अनि त्यहाँ पनि आहाबले राज्य गर्दै थिए। आहाबले त्यति बेला राजा 22 वर्ष राज्य गरेका थिए र तिनले एउटा यस्तै श्रीमती बिहा गरेका थिए जो अति नै दुष्ट थिए, जसको नाम हो इजबेल। ती राजाको विषयमा म तपाईँहरूको बिचमा पढेर सुनाउन चाहन्छु। पहिलो राजाको पुस्तकमा 16 अध्यायमा म तपाईँहरूको बिचमा पढ्न जाँदैछु। 16 अध्यायमा ती राजा कस्तो खालका राजा थिए त्यो देशमा राज्य गर्दै गर्दा। 30 पदमा, पहिलो राजा 16 अध्यायको 30 पदमा, ओम्रीका छोरा आहाबले आफ्ना अघिका सबै राजाहरूभन्दा परमप्रभुको दृष्टिमा अझ बढी दुष्टाइ गरे। नबातका छोरा यारोबामका पापी चालहरूमा हिँड्न तिनको निम्ति कदम भए जस्तो मात्र होइन, तर तिनले सिदोनीहरूका राजा एताबालकी छोरी इजबेललाई पनि विवाह गरे र बाल देवताको सेवा गरेर त्यसलाई पूज्न लगाए। सामरियामा तिनले बनाएको बालको मन्दिरमा बालको निम्ति एउटा वेदी बनाए। ल हेर्नुहोस्, आहाबले असेरा देवीको मूर्ति पनि खडा गरे र तिनले आफ्ना अघिका इजरायलका सबै राजाहरू भन्दा बढी परमप्रभु इजरायलका परमेश्वरलाई रिस उठाउने काम गरे। अब हामी अन्दाजा लगाउन सक्छौँ आहाब राजाले त्यति बेला दुष्टै तरिकाले राज्य गरिरहेका थिए। त्यही समकालीनमा को जिउँदै थियो? अगमवक्ता एलिया जिउँदै थिए। अगमवक्ता एलिया जिउँदै थिए। अगमवक्ता एउटा परमेश्वरको मुखपात्र थिए। ठिक अपोजिट, अगमवक्ता परमेश्वरको धार्मिकतामा हिँड्ने व्यक्ति थिए भने त्यो देशमा एउटा दुष्ट राजाले राज्य गरिरहेको थियो। उसलाई दुष्टता मन पर्थ्यो, पाप मन पर्थ्यो, घृणित कार्य मन पर्थ्यो, बाल देवता मन पर्थ्यो, मूर्ति पूजा मन पर्थ्यो, उनको श्रीमतीलाई पनि त्यो मन पर्थ्यो। तर एउटा यस्तो व्यक्ति थिए जसलाई पाप फिटिकै मन पर्दैन थियो। अब ती दुईटा खोलाका 2 किनारा जस्ता थिए। एउटा धार्मिकतामा हिँड्ने, अर्को पुरै पापमा हिँड्ने। अब सारा शासन र राज्य शक्ति आहाबको हातमा छ। त्यो देशको राजा नै आहाब हो। अब उनले एलियालाई यति दुःख दिन्छन्। एलियाले यति ठुलो दुःखको महसुस गर्छ।
एलियाले राजा आहाबले गरेको मूर्ति पूजाको भत्सना गरे। त्यो देशमा आहाबले गरेको राज्यमा परमेश्वर प्रसन्न हुनुहुन्थेन। यसकारण परमेश्वरले अगमवक्ता एलियाबाट भविष्यवाणी गर्नुभएको थियो, अबको 3.5 वर्षमा तिमीहरूको भूमिमा पानी वर्षाउने छैन, तिमीहरूले मेरो विरुद्धमा पाप गरेर घृणित कार्य गरेका छौ, म तिमीलाई दण्ड दिनेछु भनेर परमेश्वरले एलियाको मुखबाट राजा आहाबको घरमा अगमवाणी बोल्नुभयो। यो अगमवाणी राजालाई मन पर्यो। आज परमेश्वरको जन पनि धेरैलाई मन पर्दैन, किनकि तिनीहरूले पृथ्वीको नियमभन्दा फरक कुरा गरिरहेका हुन्छन्। संसारले एउटा कुरा सिकाइरहेको हुन्छ तर परमेश्वरले अर्कै कुरा सिकाइरहनु भएको हुन्छ। त्यति बेला राजाले यस्तो अगमवाणी सुन्न मन पराएन, किनकि 3 वर्ष 6 महिना अब त्यो भूमिमा परमेश्वरले पानी रोक्दै हुनुहुन्थ्यो। 3 वर्ष 6 महिनासम्म पानी रोक्दाखेरि इजरायलको दुर्दशा बिग्रेर जाँदै थियो, किनकि पानी नपरेसम्म फल उब्जिँदैन जमिनबाट, अनि जब फल उब्जिँदैन तब मान्छेले भोको हुनेछ, अनिकाल पर्नेछ। अनि यो अगमवाणी राजालाई मन पर्यो। राजाले उनलाई सताउन सुरु गरे। राजाले यस्तो भविष्यवाणी मन पराउँथ्यो होला, राजा तपाईँले मूर्ति पूजा गरेकोमा परमेश्वर प्रसन्न हुनुहुन्छ, वा अझै गर्नुहोस्, अझै ठुलो ठुलो बिल्डिङ बनाउनुहोस्, अझै 4-5 विवाह गर्नुहोस्, अझै पापको दुष्मना गर्नु, परमेश्वर वा खुसी मनाउनु भएको छ भनेर अगमवाणी बोलेको भए सायद राजा आहाबले अझै ठुलो सुन चाँदी र ठुलो इज्जत दिन्थ्यो होला। तर आहाबले भने मुताबिक भन्दा फरक प्रकारले एलियाले भविष्यवाणी गरे। कहिले सत्य बोल्दाखेरि हामी एक्लो भइन्छ। याद गर्नुहोस् है, सत्य बोल्ने मान्छे संसारको लागि एक्लै भएर जान्छ। संसारको भाषामा भाषा मिलाउनु भयो भने तपाईले ठुलो भिड पाउनुहुन्छ, तपाईको अघिपछि तपाईको वाह गर्ने, टिठाउने, तपाईको आँसी पुज्दिने मान्छे भेट्नुहुन्छ। तर तपाईँ सत्यताको मार्गमा हिँड्नुहुन्छ भने तपाईँ पृथ्वीमा तपाईँ आफ्नो घरको सदस्य पनि बेगाना भएर जान्छ। हालेलुया। घरकै सदस्य पनि तपाईको निम्ति बिराना बन्न थाल्छ, किनकि सत्य बाटोमा धेरै मान्छेहरू कमिन्छन्। बाइबलले 2टा बाटो बताउँछ, एउटा साँघुरो बाटो, एउटा फराकिलो बाटो। फराकिलो बाटोमा तपाईँलाई संसारमा थुप्रै साथी सङ्गीहरू मिल्छन्, तर साँघुरो बाटोमा तपाईँ एक्लो यात्रा गर्नुपर्ने हुन्छ। तपाईँ एक्लो यात्रा गर्नुपर्ने हुन्छ। तपाईँलाई घृणा गर्नेछन्, तपाईँलाई लान्छना लगाउनेछन्। यहाँसम्म अहिले त तपाईँलाई त कृष्ण हुन गइस् भने भनेर विभिन्न प्रकारको तपाईँलाई समाजले दूर भएको व्यवहार पनि गर्दछ। तपाईँलाई प्रभुमा सत्य परमेश्वरमा आएकोमा कसैलाई पनि चाहना छैन। तपाईँ एक्लो हिँड्नु चाहनुहुन्छ, त्यति बेला तपाईँको मन टुट्न पर्छ। तपाईँको मन टुट्छ, तपाईँले आफूलाई एक्लो पाउनुहुन्छ। आज एलियाको जीवनबाट म तपाईँको बिचमा कुरा गर्दैछु। एलियालाई सबै राम्रै चल्दै थियो, तर अब एलियालाई सताबाट आउन थाल्यो। अनि एलिया यस्तो पीडित जीवन उनको भयो कि उनी एलिया एक्लो भए। उनी पक्षमा बोल्ने कोही मान्छे भएनन्, उनलाई सहायता दिने कोही मान्छे भएनन्, उनलाई वास्ता गर्ने कोही थिएन। उनी जङ्गलको खोल्सामा गएर लुकेर जीवन बिताउनु पर्यो। उनको घरको मान्छे, उनको छिमेकी, उनको सङ्गी साथी, यहाँसम्म कि सारा देश नै एलियाको पछाडि लागेको थियो, एउटा व्यक्तिको पछाडि लागेको थियो। सारा पृथ्वीको भिड एउटै व्यक्तिको खोजी गर्दै थियो, एलिया। अझै रानीले त के भनेको, कति ठुलो उर्दी जारी गरेकी छ। अनि त्यसै क्रममा एक दिन ठुलो घोषणा भयो कर्मेल डाँडामा, जो बाइबलमा तपाईँले पाउनुहुन्छ। कर्मेल डाँडामा के भयो, 400 जना। अनि 17 अध्यायमा यो घटना घटेको छ। अनि 18 अध्यायमा तपाईँ जानुभयो भने त्यहाँनिर एउटा घटना घटेको छ कर्मेल डाँडामा। त्यहाँनिर 400 जना बालका अगमवक्ताहरू र परमेश्वरबाट एउटै अगमवक्ता दुई पक्षमा खडा हुन्छ। सुन्नुहोस् है, सत्य र असत्यको बिचमा यहाँनिर पर्दाफास हुँदैछ। अनि चुनौती दिन्छन् एलियाले, बलिदान काटेर दाउरामाथि राख, जसले आगो बर्साएर यो बलिदानलाई भस्म पार्छ त्यही नै परमेश्वर। अनि दुईटा पक्ष लडाइँ हुन्छ, यो डरलाग्दो कुरा हो। अनि एकातर्फ 400 जना अगमवक्ता, बालका अगमवक्ता, मूर्तिका अगमवक्ता, एकातिर जीवित परमेश्वरको अगमवक्ता। यतातिर एक्लै, यतातिर 400 जना। यतापट्टि सारा इजरायल देश लागेको छ, यतापट्टि एक्लो। आउने चुनौती दिन्छ। अनि बालका अगमवक्ताले के गर्छन् तपाईँलाई थाहा छ, आफ्नो शरीरलाई रक्ताम्ने बनाउँछन्, चिच्याउँछन्, कराउँछन्। अनि आफ्नो देवताहरूलाई पुकाएर कहाँ लेखिएको छ, पहिलो राजा 18 अध्यायमा यो कुरा लेखिएको छ। म देख्छु 22 पददेखि, तब एलियाले तिनीहरूलाई भने, परम प्रभुका अगमवक्तामा त म मात्र केवल बाँकी रहेको छु,
तर बालका त 450 अगमवक्ताहरू छन्। अब हाम्रा निम्ति 2टा साँडे ल्याऊ। उनीहरूले आफ्ना निम्ति एउटा छानेर टुक्रा टुक्रा गरी काटेर आगो नलगाइकन दाउरामाथि राखुन्। अनि म चाहिँ त्यो अर्कोलाई तयार पारेर आगो नलगाइकन दाउरामाथि राख्नु। 2टा त्यहाँनिर के बनाइयो, चाङ बनाइयो बलिदान दिन। तब तिनीहरू आफ्नो देवतालाई पुकार, म परम प्रभुको नाउँ पुकार्नेछु। त्यो देवता जसले आगोद्वारा जवाब दिन्छ त्यही नै परमेश्वर हुनुहुन्छ। तब सबै मानिसले भने तपाईँले भन्नु यो कुरा असल छ, हुन्छ, ओके, हामी देवतालाई पुकार्छौँ, तपाईँ परमेश्वरलाई पुकार्नु। दुईतर्फबाट लडाइँ सुरु हुन्छ। एलियाले बालका अगमवक्तालाई भने एउटा साँडे छानेर त्यसलाई पहिले तयार गरे, किनभने तिमीले यति धेरै छौ, आफ्नो देवताको नाउँ पुकार, तर आगो चाहिँ नलगाऊ। कोही मान्छेले आगो लगाउने छैन। जसले आफ्नो शक्तिले आगोद्वारा भस्म पार्छ त्यही नै परमेश्वर हुनेछ। यदि तिम्रो परमेश्वरले तिम्रो देवताले यो बलिदानमा आगो बाल्यो भने म त्यही देवताको सेवा गर्नेछु। एलियाले चुनौती दिए 26 पदमा, यसैले आफूलाई दिएको साँडे उनीहरूले दिएर तयार गरे। तब बालको नाउँ लिएर, देवताको नाउँ लिएर उनीहरूले बिहानदेखि मध्याह्नसम्म यसो भनेर पुकारे, हे बाल हामीलाई जवाब दिनुहोस्। तर कोही प्रत्युत्तर आएन। अनि आफूले बनाएको वेदीको वरिपरि खुबै उफ्रँदै नाचे। लेखेको छ, घाउमा चोट बनाए, सुते, उफ्रे, कराए जोरसँग मध्य बेलुकासम्म। अनि 28 पदमा, यसैले उनीहरू अझै जोरसँग कराए, झन् ठुलो अर्को चर्को आवाज गर्न थाले। उनीहरूले दस्तुर अनुसार तरबार र भालाले रगत नबगुन्जेल आफैलाई चोट पारे। मध्य दिन बित्यो, तर साँझको बलिदान चढाउने बेलासम्म उनीहरूले बरबराउँदै अगमबाणी गाउँदै रहे, तर कुनै प्रत्युत्तर आएन, कसैले जवाब दिएन, कसैले ध्यान दिएन। कहीँबाट उत्तर नआइसकेपछि एलियाले भन्छ, दाउरामा अझै पानी हाल, खाल्टो बनाऊ, गाग्राको पानी हाल, टुक्रा टुक्रा। अनि उनले त्यो गरेपछि त्यहाँनिर तेस्रो चौथो खेप पानी हाल्न लाग्छ। अनि उनले घुँडा टेकेर भन्छ, हे परमेश्वर जसको म सेवा गर्दछु, आज तपाईँले आफ्नो उत्तर पठाउनुहोस् भनेर जब एलियाले प्रार्थना गरे, परमेश्वरले स्वर्गबाट जवाब दिनुभयो। उहाँले आगो जवाब दिएर आगोले त्यो वेदीलाई भस्म बनाइदियो। अनि त्यो दिन 450 जना बालका अगमवक्ताहरूले देखे कि जीवित परमेश्वर हुनुहुन्छ। अनि परमेश्वरले त्यहाँनिर आफ्नो जवाब दिएर अनि यो घटनापछि के हुन्छ तपाईँलाई थाहा छ? एलियाले त्यो 450 जना अगमवक्तालाई किशोर खाल्टामा लगाएर काटेर मारे। झुटो अगमवक्ता, झुटो देवताको अगमवक्ता जो नामले चिनिएका थिए, राजा आहाबको विषयमा अगमबाणी बोल्नु, झुटो अगमवक्ता। 450 जनालाई किद्रोन खोलामा लगेर एलियाले र एलियाको साथीहरूले तिनलाई 450 जनालाई काटेर मारिसकेपछि त्यो देशमा अब झन् एलियालाई बस्ने ठाउँै मिल्न छोड्यो। अब एलियाको प्राण लिनको निम्ति मान्छेहरू उनको चाहिँ पछाडि सारा राज्य लाग्यो। अघिसम्म त अलि नर्मल थियो, अब त झन् एलियाको प्राण निश्चित छ। यसको लागि म 19 अध्याय पढ्दैछु तपाईँहरूको। एलिया होरेबमा भागेर गएका। तब एलियाले गरेका सबै काम, तिनले सबै अगमवक्तालाई तरबारले मारेको कुरो आहाबले इजबेललाई सुनाइदिए। यसकारण इजबेलले एलिया कहाँ यसो भनेर एउटा समाचार बाघ पठाई, जसरी तैँले उनीहरूको प्राण लिइस् त्यसरी नै भोलि यही बेलासम्म तेरो प्राण मैले लिइन भने देवताहरूले मलाई त्यस्तै वा त्योभन्दा बढी व्यवहार गरून् भनेपछि एलिया 3 पदमा डराए। अब एलिया हेर्नुहोस् है, एलिया डराए र आफ्नो प्राण बचाउनलाई भागे। जब तिनी यहुदाको बेसमा पुगे तब तिनले आफ्नो चाकरलाई पनि छोडे। अब एलियाको प्राण जोखिममा पर्न थाल्यो। सत्य बोलेको कारणले गर्दा, सत्य काम गरेको कारणले गर्दा। अब एलियाको कोही साथी छैन। एलियाको चाकरलाई पनि उनले छोडे। अब उनी घरमा होइन, उनले अब जङ्गलमा बास बस्नु पर्यो, खोल्सामा बास बस्नु पर्यो। उनको भोजन कहाँबाट आउने हो थाहा छैन। उनलाई सारा राज्यले खोजेर जतिखेर भेटे पनि मार्ने रानीले उर्दी जारी गरिसकेकी छिन्। अझै यस्तो शपथ खाएकी छन्, जबसम्म तँलाईमा मार्ने छैन अझै मलाई देवताले त्यस्तै व्यवहार गर्छ। कति ठुलो कठोर यहाँनिर शपथ लिएको छ। अनि एलिया आफ्नो प्राण बचाउन जङ्गलमा भाग्न थाल्यो। के आज परमेश्वरले एलियाको वास्ता गर्नुहुन्छ? एलिया पनि तपाईँ र म जस्तै मान्छे हो। एलियाको प्राण जोखिममा पर्यो र तपाईँ र मेरो प्राण त कोरोनाको जोखिममा होला। आज म एक्लो भएँ। हिजो सँगै साथी थिए, आज म एक्लो भएँ। उनलाई सहायता दिने,
परमेश्वर बाहेक उनको अर्को कुनै थिएन। जब उनी निक्लेर मरुभूमिको बाटो, तपाईँले 4 पदमा, र आफू चाहिँ मरुभूमिमा 1 दिनको बाटो गए, तिनी अमृषको एउटा झाडी मुनि आइपुगे र त्यसमुनि बसेर आफ्नो मृत्युको निम्ति प्रार्थना गर्दा तिनले भने, हे परमप्रभु, मेरो प्राण लिनुहोस्, मैले पुरै भइसकेँ, म त मेरा पुर्खाहरूभन्दा असहज छु। उनी यस्तो अवस्थामा पुगे, मर्न चाहन्थे। हो, मलाई मानिसहरूले जहाँदेखि त्यहीँ मारिदिन्छ, म मर्न चाहन्छु, म राम्रो मान्छे होइन। उनी 1 दिनको मरुभूमिको बाटो गए, अमृषको झाडी मुनि लुकेर जीवन बिताउनु पर्यो, जङ्गलको घोला गोलीमा गएर लुकेर एक्लो, त्यो पनि जङ्गलमा। हेर्नुहोस् त, एलियाको जीवनमा कति ठुलो वज्रपात भयो हामी देख्छौँ। के त्यस्तो अवस्थामा, साथीहरूबाट, सङ्गीबाट, आफन्तबाट खेदिएको अवस्थामा के परमेश्वर हामीलाई वास्ता गर्न सक्नुहुन्छ? अनि जब उनी अमृषको झाडीमा 1 दिनको बाटो जाँदा कति भोक लाग्यो होला, कति तिर्खा लाग्यो। उजाड भूमिमा पानीको महत्त्व थाहा हुन्छ, उजाड भूमिमा पानीको महत्त्व थाहा हुन्छ। दिनभरि उनले पानी पिएका छैनन्, दिनभरि उनले खाना खाएका छैनन्, लतारिँदै दौडिँदै हक्कानमा कतै पछि हट्छन्, घरिघरि पछि हट्छन्, कतै मलाई इजरायलको सेनाले पो खेदिरहेको छ। उनलाई प्राणको चिन्ता भएको छ, अब उनलाई मर्ने इच्छा लागिरहेको छ। के आज तपाईँ र म यस्तो पीडाबाट गुज्रिरहेका छौँ? के एलियाको जतिको पीडा तपाईँ र मेरो पीडा छ? के एलियालाई परमेश्वरले वास्ता गर्नुहुन्छ? के तपाईँलाई मलाई परमेश्वरले वास्ता गर्नुहुन्छ? यदि एलियालाई परमेश्वरले वास्ता गर्नुहुन्छ भने तपाईँलाई मलाई पनि परमेश्वरले वास्ता गर्नुहुन्छ। भन्नुहोस् आमेन। एलियालाई परमेश्वरले वास्ता गर्नुहुन्छ भने तपाईँ र मलाई पनि परमेश्वरले वास्ता गर्नुहुन्छ। परमेश्वर एलियाको परमेश्वर हो भने तपाईँ र मेरो पनि परमेश्वर हो। यसकारण परमेश्वरले एलियालाई टिठाउनुहुन्छ, वास्ता गर्नुहुन्छ भने आज तपाईँले, मैले ढाडसका साथ भन्छु, परमेश्वरले तपाईँ र मलाई पनि वास्ता गर्नुहुन्छ। हो, परमेश्वरको काम गर्ने तरिका फरक छ, परमेश्वरको काम गर्ने सिस्टम फरक छ। उजाड स्थानमा फर्की हेरिँदै थाकेर लखतरान परेर अमृषको चाहिँ, अमृष तपाईँ बुझ्नुहुन्छ, सुतिरहेका थिए, भोको थिए, थकित थिए, प्यासा थिए। त्यति बेला परमेश्वरले स्वर्गदूत पठाउनुहुन्छ। अमृषको झाडीमा गएका थिए अनि त्यहाँनिर 5 पदमा जब तिनी झाडी मुनि ढल्केर भुस्कै निदाए, थकित थियो बिचरा, तब झट्टै एउटा स्वर्गदूतले तिनलाई छोएर भने, उठेर खाऊ। झकझकाइयो एलियालाई। अनि अझै पढ्दै जाउँ, तिनले यताउति हेरे र आफ्नो टाउकोनिर ताता भुङ्रामा पोलेको एउटा रोटी र पानीको एउटा सुराई देखे, ती खाएर तिनी फेरि ढल्के। अब स्वर्गदूतले तिनलाई घचघचाए, यसो हेर्दा स्वर्गदूत थिएनन् त्यहाँनिर। अगाडि हेरेको त तातो रोटी ल्याइएको रहेछ। कहाँ पकायो होला रोटी? यसो हेरेको त्यहाँनिर के देखिएको छ? तातो रोटी र एउटा सुराई देखे, पानीको एउटा सुराई देखे। मरुभूमिमा पानी भनेपछि त्यो एकदम कति बहुमूल्य कुरा हो। अनि तातो रोटी र अनि चिसो पानी परमेश्वरले त्यो उजाड भूमिमा परमेश्वरले एलियालाई चढाउनु। हामी देख्छौँ परमेश्वरले एलियालाई भोको मर्न दिनु भएन। लाग्थ्यो एलियालाई मर्ने इच्छा थियो, मेरो कोही छैन, मेरो पक्षमा वकालत गरिदिने कोही छैन, सारा देश मेरो पछाडि लागेको छ, मेरो आफन्त, मेरो कुटुम्ब मसँग छैन, मियासँगै मेरो चाकरी गर्ने पनि मसँग छैन। अब मेरो प्राण लिनुहोस् प्रभु, म बाँच्न चाहदिनँ, म फर्केर त्यो गाउँमा गएर के गर्ने? मलाई निश्चित मार्छ, मलाई आफले, मलाई इजबेलले निश्चित मार्छ। त्यसकारण मलाई अब मर्नु भन्दा पनि बरु तपाईँले मलाई लैजानु भए हुन्छ। यस्तो मृत्यु मागिरहेको अवस्थामा एलिया सुतिरहेको बेलामा स्वर्गदूतले घचघचाएर उठाउँछन् र भन्छन्, ल रोटी खाऊ। अनि यो चिसो पानी भयो, छक्कै परे। उजाड स्थानमा रोटी, उजाड स्थानमा चिसो पानी खोलामा। अनि बाइबलले बताउँछ त्यो जब तिनले खाए, धेरै थाकेका थिए, फेरि तिनी ढल्के। फेरि 7 पदमा परमप्रभुका स्वर्गदूत आएर दोस्रो पल्ट तिनलाई छोएर भने, उठेर खाऊ, किनकि यात्रा तिम्रो लागि साह्रै लामो छ। अझ यो दोस्रो पटक तिनलाई चाहिँ के जुटाइएको हो? रोटी र पानी जुटाइएको। त्योभन्दा पहिलोचोटि तपाईँ देख्नुहुन्छ कौवाले तिनलाई चाहिँ रोटी लिएर आइरहेको छ। म तपाईँलाई यो खण्ड पढाउन चाहन्छु। एलियालाई कहाँ गएर 17 अध्यायमा आउनुहोस्। 17 अध्यायमा पनि उनी खोल्सामा गएर लुक्नु परेको थियो, राजा आफबाट भाग्नु परेको थियो। तब परमप्रभु यो वचन एलिया कहाँ आयो, त्यो ठाउँ छोडेर पूर्वतिर लाग र यर्दनको पूर्वतिर भएको करित खोल्सामा गएर लुकी बस। परमेश्वरले एलियालाई भन्नुभयो, तैँले खोलाको पानी पिउनु र तँलाई खुवाउनलाई मैले कागहरूलाई हुकुम गरेको छु।
यसैले परमप्रभुले भन्नुभयो तिनले गरे, तिनी यर्दनको पूर्वतिर भएको करित खोल्सामा गएर बसे। त्यहाँ कागहरूले तिनीहरूलाई बिहान रोटी र मासु र बेलुकी रोटी र मासु ल्याइदिएर तिनले खोलाको पानी पिए। आमेन। कौवाले तिनलाई भोजन जुटाउने साधन हो। परमेश्वरले सृष्टिको जुनसुकै कुरालाई पनि चलाउन सक्नुहुन्छ। परमेश्वरले पृथ्वीको जुनसुकै थोकलाई, हावा, हुरी, बतास, सृष्टिका वनस्पति, चराचुरुङ्गी, बट, वन, वृक्ष सबै चिजलाई परमेश्वरले हाम्रो लागि वास्ता गर्ने माध्यम बनाउन सक्नुहुन्छ। यति बेला कौवाले घरमा गएर सन्देश दिइरहेको छैन। यहाँनिर कौवाले के लगेको छ? कौवा अलि लोभी जात हो, मासुको भोगी हो कौवा। तर त्यही कौवाले त्यो मासु लिएर एलियालाई जुटाउँदैछ, रोटी जुटाउँदैछ आफ्नो चुच्चोमा लगेर। त्यो रोटी कहाँबाट ल्याएको होला मलाई थाहा छैन। त्यो रोटी परमप्रभुले जुटाउनु भएको। उजाड भूमिमा येशू प्रभुले 5000 10,000 जनालाई उहाँले 5 रोटी र 2 माछाबाट त्यत्रो मान्छेलाई खुवाउनु भएको छ भने यहाँनिर एलियालाई परमेश्वरले रोटी जुटाउनु भएको छ। यसो हेर्दाखेरि एलियाले के विचार गरे होलान्? अब मलाई खाना कसले ल्याइदिने, अब मलाई कसले यहाँनिर वास्ता गर्ने? तर परमप्रभुले एलियाको अदृश्य तवरबाट वास्ता गरिरहनु भएको छ। आज तपाईँ र मलाई पनि, तपाईँले मैले परमेश्वरको याद गरेका छौँ कि छैनौँ मलाई थाहा छैन, तर म विश्वास गर्छु तपाईँ परमेश्वरप्रति भक्त हुनुहुन्छ भने परमेश्वरले तपाईँको 24 घण्टा वास्ता गर्नुहुन्छ। आमेन। जसरी एलियाको वास्ता गर्नुभयो, परमेश्वरले कौवा खटाएर पनि खुवाउनु भयो, परमेश्वरले कौवाद्वारा पनि मासु खुवाउनु भयो। उहाँले भन्नुभयो त केही समय लुकेर बस। दोस्रो घटना हेर्नुहुन्छ, अब त्यस देशमा अनिकाल परिसकेको छ। उहाँले भन्नुहुन्छ जा, अब त्यो देशमा अनिकाल परेको, पानी नपरेको कारणले गर्दा, अनिकाल परेको कारणले गर्दा एउटा सारपत भन्ने एउटा गाउँ छ, त्यो गाउँमा जा। त्यहाँनिर एउटा विधवा बसेकी छ, त्यसको एउटा बच्चा छ, त्यसको श्रीमान मरिसकेका छन्। त्यसको घरमा जा र म तँलाई त्यहाँनिर जीवित राख्नेछु। जब एलिया त्यो घरमा जान्छन्, त्यो घरमा जाँदाखेरि एलियाले भन्छन् मलाई पानी देऊ, मलाई रोटी बनाऊ भन्छन्। तर त्यो सारपतकी विधवाले भन्छे आज अन्तिम गाँस मात्रै पिठो मसँग छ, अलिकति लास्ट तेल मात्रै छ, गरियोमा अलिकति तेल छ र भाँडामा अलिकति पिठो छ। यो अन्तिम भोजन हामी खाएर हामी पनि मर्न जाँदैछौँ, किनकि त्यो देशमा अनिकाल सुरु भइसकेको छ। सुन्नुहोस् है, अनिकाल सुरु भइसकेको छ। एलियाले भन्छन् रोटी बनाएर ल्याऊ, ठुलो आदेश। अनि त्यो आइमै बडो श्रद्धावान आइमै अथवा एकल नारी, उसले हुन्छ घर गएर उसले चाहिँ अन्तिम पिठो निकाली, अन्तिम तेल निकाली र आगो बालेर उसले रोटी बनाएर एलिया कहाँ लैदिए। अनि जब एलिया कहाँ उनले त्यो रोटी लैदिएपछि बाइबलले भन्छ जबसम्म अनिकाल हटेन तबसम्म त्यो सारपतकी विधवाको घरमा रोटी टुटेन। हालेलुया। रोटी टुटेन, त्यहाँनिर तेल कहिले टुटेन। परमेश्वरले त्यो तेल उम्रेको उम्रै बनाउनु भयो। त्यो पिठो कहिले पनि सुकेन, त्यो डालोमा पिठो कहिले पनि रित्तिएन। त्यो उनको तेल राख्ने गरियोमा जहिले पनि तेल अलरेडी त्यहाँ बढेको बढै हुन्थ्यो। आज खनाउँछिन् भोलि जतिको त्यतिकै, भोलि खनाउँछिन् जतिको त्यहाँनिर तेल सुपर नेचुरल पावरबाट तेल बढ्न थाल्यो, पिठो बढ्न थाल्यो। अब अन्तिम पटक खाएर मर्न गएको सारपतको विधवा पनि एलियाको प्रार्थनाले गर्दाखेरि एलिया पनि जीवित भयो। एलिया मात्रै नभएर सारपतकी विधवा र उनको छोरो पनि 3.5 वर्षसम्म उनको पिठो रित्तिएन। यो सुपर नेचुरल पावर। 3.5 वर्षसम्म अन्तिम त्यही रोटीलाई परमेश्वरले बढौती बनाउँदै जानुभयो। परमेश्वरले एलियालाई वास्ता गर्नुभयो, परमेश्वरले एकल नारीलाई वास्ता गर्नुभयो, परमेश्वरले त्यो बिन उनको श्रीमान नभएको ठाउँमा, बाउ नभएको ठाउँमा त्यो एउटा कमजोर परिवारलाई पनि परमप्रभुले वास्ता गरेको राखिदिएको छ। याद गर्नुहोस्, परमेश्वरले आफ्ना भक्तहरूलाई उहाँले वास्ता र बिक्री गर्नुहुन्छ। यो कुरा हामीले बाइबलमा पाएका छौँ। त्यसकारण यहाँनिर हामी देख्छौँ एलिया बडो कठिनाइको बाटोबाट गुज्रेर अगाडि बढेका देख्छौँ। अनि मृत्यु मागिरहेका छन् उनले चाहिँ। घरि किसोन खोलामा लुक्नु परेको छ, घरि करित खोलामा लुक्नु परेको छ, घरि झाडीमुनि लुक्नु परेको छ, घरि पानीको सामना गर्नु परेको छ, घरि खानाको सामना गर्नु परेको छ, घरि मृत्युको सामना गर्नु परेको छ। तर पनि परमेश्वरले भन्नुहुन्छ कि म तपाईलाई वास्ता गर्छु, म तेरो फिक्री गर्छु। एलियालाई कहिल्यै पनि राजा आहाबको हातमा पर्न दिनुभएन। उनी मानिसबाट एक्लो भए जरुर, उनी गाउँबाट एक्लो भए जरुर, खानाबाट एक्लो भए जरुर, उनी कमजोर देखिन्थे हेर्दाखेरि, तर परमेश्वरले उनलाई कहिल्यै पनि अभावी गरिदिनु भएन। आज तपाईँ र म सायद अझै एलियाकै जस्तो जीवनमा पनि अझै हामी परिसकेका छैनौँ। आज कतिजना व्यक्ति भोकबाट दौडिरहेको हुन सक्छ, कतिजना
तिरस्कार र घृणाबाट अघि बढेको हुन सक्नुपर्छ। कतिजनालाई त अब बाँचेर पो के खाल भएर भनेर परेको अवस्था आइसकेको हुनसक्छ। त्यस्तोको निम्ति आजको वचन प्रेरणादायी हुनेछ। तपाईँको पक्षमा वकालत गरिदिने मान्छे कोही पनि छैन होला। तपाईँ निराहार, तपाईँ एकदमै व्यवहारिसी जस्तो हुनुहुन्छ होला, तर पनि तपाईँ हरेस नखानुहोस्। अझै एकजना व्यक्ति हुनुहुन्छ जसले तपाईँलाई वास्ता गर्नुहुन्छ। आमेन। जसले तपाईँलाई वास्ता गर्नुहुन्छ। जसरी एलियालाई उहाँले वास्ता गर्नुभयो, त्यसै गरी तपाईँलाई पनि वास्ता गर्न उहाँ परमेश्वर तयार हुनुहुन्छ। अनि परमेश्वरले एलियालाई भन्नुभयो, त अब यो खा, र परमेश्वरले भन्नुभयो 40 दिनसम्म यो बाटो हिँडेर जा, होरेब पर्वत भन्ने ठाउँमा जा, म तँलाई त्यहाँ पठाउँछु। अब त्यसपछि एलिया 40 दिनसम्म मरुभूमिको यात्रा गर्छ एक्लै। के एलियाको आँसु झरेको थिएन होला? के एलियाले आफ्नो परिवारलाई सम्झना गरेको थिएन होला? के एलियाले आफ्नो सङ्गी साथी र आफ्नो बाबुआमाको याद गरेको थिएन होला? के एलियाले आफ्नो गाउँका मानिसहरूलाई याद गरेको थिएन होला? उजाड भूमि भाग्नु पर्ने, एक्लो जीवन बिताउनु पर्ने। अब उनी 40 दिनको बाटो भएर यात्रा गर्दैछन्, एक्लो यात्रा। मानिसको आयु पनि 40 देखि 80 वर्षको आयु छ। आज कति पटक मान्छे एलिया एक्लै हिँडे जस्तै हिँडिरहेको अवस्था देखिन्छ। अनि त्यो एक्लै हिँडेको एकल यात्रीले भन्छ होला, मेरो जीवनमा मेरो पक्षमा बोलिदिने कोही पनि छैन, मलाई टिठाउने मान्छे कोही पनि छैन, मेरो पक्षमा बोलिदिने कोही सहकर्मी साथी पनि छैन, मेरै आफ्नै घरका मान्छे पनि मेरो दुश्मन बनेका छन्। अनि कतिले त आत्महत्या गरिसके र कतिपयले आँसु झारिरहेका छन्। आज परमेश्वरको सन्देशबाट म तपाईँलाई चुनौती दिन चाहन्छु। तपाईँलाई टिठाउने तपाईँको नजिकको कोही नातेदार छैन होला। तपाईँ फिक्री नगर्नुहोस्। तपाईँलाई एकजना व्यक्ति हुनुहुन्छ जसले बेसुमार प्रेम गर्नुहुन्छ, जसले तपाईँलाई वास्ता गर्नुहुन्छ। अघिको वचनले हामीलाई बताउँछ, म आफ्ना भक्तजनहरूलाई सुरक्षा दिन मेरो दृष्टि तिनीहरूमा राखिरहन्छ, मेरो दृष्टि तिनीहरूमा राखिरहन्छ। परमेश्वरले 40 दिनसम्म एलियालाई त्यो बाटोबाट जान दिनु, तर सधैँभरि होइन। 40 दिनपछि परमेश्वरले एलियालाई कस्तो ठाउँमा लैजानुभयो तपाईँलाई थाहा छ? जहाँनिर दुश्मनै लाग्दैन, जहाँनिर दुश्मनैले छुन सक्दैन। एलियाले यति ठुलो काम गरे, परमेश्वरले 40 दिन पछाडि जब होरेब पर्वतमा लैजानुभयो, परमेश्वरले आफ्नो उपस्थिति दिनुभयो, कानमा आएर बोल्नुभयो, परमेश्वर एलिया म तेरो साथमा छु। त्यहाँ चड्कन गयो, हावा हुरी बतास गयो, अनि भन्नुहुन्छ हुरी बतास त्यहाँ जान्छ, म हुरी बतासमा पनि छैन भनेर भन्नुहुन्छ। अनि त्यहाँनिर एकदमै चड्कन गयो, म चड्कनमा पनि छैन। चट्टानहरू चिर्दै त्यहाँनिर एउटा शक्ति गयो, त्यहाँ भुइँचालो गयो, त्यो भुइँचालोमा पनि म छैन भनेर भन्नुभयो। अनि परमेश्वरले भन्नुहुन्छ, उहाँले के भन्नुभयो? उहाँले के लेख्नु भएको छ? मधुरो आवाज गरेर उहाँ कानेको छु। भुइँचालो पछि एउटा आगो आयो, तर आगोमा परमप्रभु हुनुहुन्न थियो। अनि आगो पछि एउटा मधुरो कानेकोसी आयो। अनि एलियाले त सुने, तिनले आफ्नो काष्ठले मुख छोपेर बाहिर गएर ओडाएर परमेश्वर चट्टानमा बोल्नु भएन, हुरी बतासमा बोल्नु भएन। परमेश्वरले कानमा आवाज दिनुभयो, एलिया म तसँग छु, एलिया म तसँग छु। आज परमेश्वरले विभिन्न परिस्थितिहरूसँग नबोल्नु भएको होला, कुनै तपाईँका आफन्त चिन्तकहरूसँग नबोल्नु भएको होला, तर तपाईँको भित्री हृदयमा तपाईँले झाँकेर हेर्नुहोस्। भित्री हृदयबाट तपाईँले परमेश्वरलाई विचार गरेर हेर्नुहोस्। तपाईँको भित्रको एउटा आवाजले भन्छ, छोरा म तेरो साथमा छु, छोरी म तेरो साथमा छु, त तेरो फिक्री र वास्ता गर्ने, म सधैँभरि म तँलाई प्रेम गर्ने। हालेलुया। तेरो साथमा छु। एलियाले बल्ल खुसी छ, म तेरो साथमा छु। काने खुसीमा बोल्नु। आज परमेश्वर कतिजना कानेसँग खुसीसँग बोल्नुहुन्छ? तपाईँ एक्लो भएको बेलामा तपाईँसँग सपनामा परमेश्वर बोल्नुहुन्छ, अनि तपाईँ विपन्नमा तपाईँ प्रार्थना गरिरहेको बेला परमेश्वर बोल्नुहुन्छ। फिक्री नगर्नु। अब बताउनुहोस्, संसारका मानिसहरूले तपाईँलाई वास्ता र फिक्री नगरे पनि सृष्टिकर्ता स्वर्ग र पृथ्वी बनाउने परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। आमेन। म कतिपटक मेरो मानिसहरू आमापट्टि, बाउपट्टि, होइन, सङ्गी साथीपट्टि सबैतिर हेर्दाखेरि कहिले कहिले म आफूलाई एक्लो भएको महसुस गर्थेँ पहिला। अनि मेरो पक्षमा बोलिदिने कोही पनि छैन, मलाई ढाडस दिने मान्छे कोही पनि छैन, मलाई म छु है भनेर भन्ने मान्छे कोही पनि छैन भनेर कतापटक मैले कहिले कहिले मलाई चिन्ता पनि लाग्थ्यो। तर
तर आजभोलि मैले भन्छु, प्रभु मलाई मानिसले सहायता नगरे पनि यदि मैले आँसु खसाएर एकपटक मैले प्रार्थना मात्रै गर्नुपर्छ, परमेश्वरले हजारौँ मान्छेहरू मेरो अगाडि सेवा गर्न तयार बनाएर राख्नुहुन्छ। आमेन। यसकारण परमेश्वरले मेरो वास्ता गर्नुहुन्छ भनेर म सदैव परमेश्वरलाई धन्यवाद दिन्छु। मेरो वास्ता गर्ने मानिस नहोला 2 जना मान्छे, फरक पर्दैन मलाई, 4 जना मान्छे मेरो पक्षमा नहोला, तर मैले आँखाबाट आँसु खसालेर यदि परमप्रभु तपाईँ मलाई अप्ठ्यारो पर्यो भनेर मैले यदि प्रार्थना मात्रै गरेँ भने परमेश्वरले सबै शक्तिहरू जुटाएर परमेश्वरले मलाई उद्धार गर्न तयार हुनुहुन्छ। त्यसकारण तपाईँले मानिसमा सहारा नखोज्नुहोस्, सँगै साथीमा फिक्रीमा गर्ने व्यक्ति छैनन् भनेर निराश नहुनुहोस्। तपाईँका कुटुम्ब तपाईँको साङ्गोमा नहुन सक्छ, तपाईँका मित्र भावहरू तपाईँको बैरी भएका हुन सक्छन्, तर धन्दा नमान्नुहोस्, फिक्री नमान्नुहोस्। तपाईँको पक्षमा वकालत गर्ने एउटा अदृश्य परमेश्वर हुनुहुन्छ जसले तपाईँलाई फिक्री गर्नुहुन्छ। एलियालाई 40 दिनसम्म त्यो बाटोबाट हिँड्दै गरेर पठाउनु भयो अनि परमेश्वरले जिउँदै स्वर्ग लिएर हुरीको बताससँग जिउँदै स्वर्ग। पृथ्वीमा मर्नै परेन, उनले मृत्यु खोजेका थिए, म मर्न चाहन्छु प्रभु भनेका थिए, तर परमेश्वरले उनलाई मर्नै दिनु भयो। उनी जिउँदो छन्, अझै पनि जिउँदो छन्, उनी पृथ्वीमा आउँदैछन्। फेरि एलिया जिउँदै स्वर्ग उठाए। हेर्नुहोस् त, कति अद्भुत महिमा, कति अद्भुत कुरा। हामी जसले मेरो कोही छैन भनेको थियो, आज स्वर्गका परमेश्वर उसको साथमा भएको हामी देख्छौँ। कतिपटक हामी एलियाको समयमा जस्तै हामी जिइरहेका छौँ। राज्य हाम्रो पक्षमा लागेको हुन्छ, गाउँ मेरो पक्षमा। मलाई त थाहा छ, तपाईँलाई आज बताइदिन्छु, मेरो त गाउँ समाज नै मेरो विरुद्धमा लागेको थियो। मेरो घटना, मेरो कमजोरी पाइएमा मलाई गुन्डा लगाइएको थियो, मलाई गाउँ निकाला गर्ने तयारी थियो, चर्च भत्काउने तयारी थियो, विभिन्न प्रकारको षड्यन्त्रहरू रचिँदै थियो। तर परमेश्वरले ती सबै कुरालाई विफल तुल्याइदिनु भयो। परमेश्वरले एलियालाई जस्तो प्रभुले हामीलाई फिक्री गर्नुहुन्छ। तपाईँले आफूलाई एक्लो मान्न जरुरी छैन। परमेश्वर तपाईँलाई सहायता दिन सदैव तयार हुनुहुन्छ। परमेश्वर तपाईँलाई सहायता दिन सदैव तयार हुन्छ। एलियाको जीवनमा चुनौतीपूर्ण जीवन थियो, एक्लो छन्, तर हर पल परमेश्वरको वास्ता उनको जीवनमा हामी हेर्न सक्छौँ। पहिलो पत्रुसको पुस्तकमा हामी एउटा घटना पढ्न चाहन्छौँ, बडो मिठो छ यो खण्ड, तपाईँले याद गरेर राख्न सक्नुहुन्छ। म पहिलो पत्रुस 5 अध्याय तपाईँहरूको लागि पढ्दैछु, 7 पद, बडो अद्भुत छ, तपाईँले मनमा राख्नुहोस्। यो खण्ड यहाँ यसरी लेखिएको छ, तिमीहरूका सारा फिक्री, सुन्नुहोस् है, तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदियो। कसलाई अरे? परमेश्वरलाई सुम्पिदियो। फेरि पढ्छु दोहोऱ्याएर, तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदियो, अथवा तिमीहरूका सारा चिन्ता, तिमीहरूका सारा पीडा, तिमीहरूका सारा एक्लोपन उहाँलाई सुम्पिदियो, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। सबैले भन्नुहोस् आमेन। उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ, यो मैले भनेको होइन। तिमीहरूका सारा चिन्ता, तिमीहरूका सारा फिक्री, तिमीहरूका सारा एक्लोपन, तिमीहरूका सारा पीडा परमेश्वरलाई सुम्प, उहाँले तिमीहरूको वास्ता फिक्री गर्नुहुन्छ। उहाँले तपाईँको वास्ता गर्नुहुन्छ। यो कुरा तपाईँले जान्नुपर्छ, यो कुरा मैले जान्नुपर्छ। काश यदि कोही व्यक्ति एलियाको जीवनको जस्तैमा म एक्लो छु, मेरो पक्षमा वकालत गरिदिने कोही पनि छैन भनेर जब तपाईँले मानिरहनु भएको छ भने म आज तपाईँलाई बताउन चाहन्छु, परमेश्वरले एलियालाई टिठाउनु भयो, एलियालाई वास्ता र फिक्री गर्नुभयो भने परमेश्वरले तपाईँ र मलाई पनि एलियालाई जस्तो फिक्री गर्न सक्नुहुन्छ। याकूब 5 अध्यायमा म तपाईँहरूको बिचमा पढ्दैछु। एलियाको विषयमा यसरी लेखिएको म पाउँदछु, तपाईँलाई कतिलाई थाहा पनि हुनसक्छ। एलियाको विषयमा नयाँ करारमा बताइएको छ। याकूबको पुस्तक 5 अध्यायमा म तपाईँहरूको बिचमा पढिदिन चाहन्छु। यसरी लेखिएको छ 17 पदमा, एलिया पनि त हामीहरूको जस्तै स्वभाव भएका मानिस थिए। सुन्नुहोस्, फेरि पढिदिन्छु। एलिया पनि त हामीहरूको जस्तै स्वभाव भएका मानिस थिए। तिनले पानी नपरोस् भनेर भक्ति साथ प्रार्थना गरेका थिए र 3 वर्ष 6 महिनासम्म पृथ्वीमा पानी परेन। र तिनले फेरि प्रार्थना गरेर आकाशबाट वर्षा भयो र भूमिले उब्जनी दियो। हो, एलिया पनि त हामी जस्तै मान्छे थिए। उनी स्वर्गबाट आएका दूत थिएन, यसै पृथ्वीका प्राणी थिए, यही बाइबलका नायक हुन्,
एलिया पनि त हामी आज याकुबले किन यसो भन्न खोज्दैछन् भन्दा एलियालाई जस्तो कष्ट हामीलाई पनि पर्छ, तर एलियालाई परमेश्वरले जसरी टिठाउनु भयो, वास्ता र फिक्री गर्नुभयो भने हामीलाई पनि परमेश्वरले वास्ता र फिक्री गर्नुहुन्छ भन्ने कुरा चाहिँ याकुबले यहाँनिर दर्शाउन खोजिरहेको हामी पाउँदछौँ। त्यसकारण म तपाईँलाई आज उत्साह दिन चाहन्छु कि परमेश्वरले आज हामीलाई वास्ता र फिक्री गर्न सक्नुहुन्छ। म दोस्रो खण्डमा तपाईँहरूको लागि दोस्रो उदाहरण दिन चाहन्छु। उत्पत्तिको पुस्तकमा तपाईँ जान सक्नुहुन्छ। एउटा निरीह व्यक्ति मैले त्यहाँनिर देखेको छु, अनि जसलाई परमेश्वरले त्यहाँनिर हामीलाई के भन्नुहुन्छ भने हागारको विषयमा म आज तपाईँको बिचमा कुरा गर्न चाहन्छु। हागार कतिलाई चिन्नुहुन्छ? हागारको विषयमा कुरानमा पनि लेखिएको छ। यसलाई हिन्दीमा हाजिरा पनि भनिन्छ। उनी मुस्लिमहरूको सुरुवातकी आमा हुन्। हागारको जीवनलाई पढ्दा कहिलेकाहीँ मेरो आँखाबाट आँसु पनि जान्छ। एउटा निरीह एउटा स्त्री, एलिया त बरु परमेश्वरको अगमवक्ता थिए, के एउटा दिन दुखी टुहुरी केटीलाई परमेश्वरले वास्ता गर्नुहुन्छ के? हामी हागारको विषयमा सबैभन्दा पहिला उत्पत्ति 12 अध्यायमा पढ्न पाउँछौँ। उत्पत्ति 12 अध्यायमा जब अब्राहम मिश्र देशमा गएका थिए, त्यहाँनिर उनकी श्रीमती सारालाई अभिमेलेक भन्ने व्यक्तिले श्रीमती तुल्याउन जाँदाखेरि परमेश्वरले राति नै दर्शन दिएर त्यो कसैको श्रीमती हो, उसको बहिनी होइन भनेर भनिसकेपछि परमेश्वरले अभिमेलेकलाई कराएपछि परमेश्वरले अभिमेलेकबाट अब्राहमलाई श्रीमती फर्काइदिन्छन् र त्यसपछि उनी फर्किने बेलामा हागारलाई सौगात स्वरूप नोकरनीहरू पठाइदिन्छ। यहाँ हेर्नु 15 पदमा 16 पदमा पढिदिन्छु। अनि फारोका अधिकारीहरूले तिनलाई देखेर फारोका तिनको तारिफ गरे र तिनलाई फारोको महलमा लगे। तिनको खातिर फारोले अब्रामसँग राम्रो व्यवहार गरे र अब्रामलाई भेडा, गाईबस्तु, कमारा कमारी, गधा र उटहरू दिए। हो, यो कमारा र कमारी पठाउने क्रममा अब्राहमको लागि गिफ्ट दिँदाखेरि यो केटी नोकरनी गिफ्ट गएकी थिए। त्यति बेला मानिसहरूलाई नोकरीको रूपमा किन्ने बेच्ने चलन थियो। यो हागार भन्ने एउटा केटी थिए, भर्खरकी केटी थिए, जवान केटी थिए। तर जवान भएर के गर्ने, ऊ कसैको दासी थिए। पहिला त अभिमेलेक राजाको घरमा काम गर्ने एउटा दासी, भात पकाउने, जुठो भाँडो माझ्ने, हैन, उसको आवाज कहिले पनि बुलन्द थिएन, उसको परिचय थिएन, उसले घर छोडिसकेकी थिए, उसलाई बच्चैमा दास बनाएर ल्याइएको थियो। अब जिन्दगीभरि दासी भएर उसले सेवा गर्नु पर्ने थियो राजमहलमा। त्यही बेलामा अब्रामको इन्ट्री हुन्छ। अब्रामसँगै फेरि पनि हाजिरालाई सँगै दिएर भन्छ, लैजा यो दासी। पहिलो पटक राजाको घरमा, दोस्रो पटक अब्रामको साथमा हागारलाई दिएर पठाउँछन्। अनि उसले सोची होला, मेरो जिन्दगी पनि के जिन्दगी, मेरो जिन्दगी, उसले सोच्दैछ कस्तो खालको जिन्दगी मैले पाएँ। जिन्दगीभरि स्वतन्त्रता छैन, जिन्दगीभरि म कसैको बन्धनमा बस्नुपर्ने, जिन्दगीभरि मेरो आफ्नो आवाज कहिले पनि सुनाउन नपाउने, सधैँभरि भाँडै माझ्नु पर्ने, सधैँभरि दासी भएर मैले जीवन बिताउने, अझै फेरि अर्को व्यक्तिको दास। मैले सोची होला, ऊ भान्सा कोठामा रुन्छे होला, ऊ खेत खलियानमा जाँदा, वन पशुसँग जाँदा ऊ रुन्छे होला, उसले आमा सम्झन्छे होला, उसले बाउ सम्झन्छे होला, उसले सृष्टिकर्तालाई सम्झन्थे, हे बाबा, हे आमा, यदि तपाईँको काखमा हुन्थ्यो भने मैले पनि आज स्वतन्त्रता हासिल गर्ने थिएँ। तर आज तपाईँ कहाँ हुनुहुन्छ? आज म कसैको दासी भएर, नोकर्नी भएर बसेको छु। त्यो पनि एक दिनको होइन, एक महिनाको होइन, एक वर्षको होइन, जिन्दगीभरि ऊ दासी भएर जीवन बिताउनु पर्नेछ। पश्चिममा हलिया भन्ने पाउनुहुन्छ, पुस्तौँ पुस्तासम्म मालिकको हलिया भएर हलो चलाएर बस्नुपर्छ। उनीहरूले दिएको खानुपर्छ, उनीहरूले दिएको लाउनुपर्छ, उनीहरूले जे भने त्यो गर्नुपर्छ। नोकर्नीको कुनै आवाज हुँदैन, नोकर्नीको कुनै बुलन्द आवाज हुँदैन, उसको कुनै विचार हुँदैन, उसले बस सेवा मात्रै गर्नुपर्छ। कस्तो दासको जीवन, कस्तो बन्धनको जीवन उसले बिताएकी छ। के त्यो कमारीको पनि परमेश्वर हो वा? लाचार युवतीको पनि परमेश्वर हो वा? के लाचारको पनि वास्ता परमेश्वरले गर्नुहुन्छ के? आज म एलियाको मात्रै होइन, म एउटा यस्तो निरीह व्यक्ति जसलाई नाम पनि यहाँ उल्लेख गराइएको छैन, पछि गएर बल्ल नाम आउँछ, गिफ्ट बनेकी छिन्। मान्छे पनि कोही गिफ्ट हुन्छ? मैले मेरो छोराछोरीलाई गिफ्ट दिएर पठाउँ कसैलाई ला भनेर? मैले मेरो श्रीमतीलाई गिफ्ट दिएर पठाउँ कसैको घरमा काम गर्न भनेर, बेच्न भनेर?
के स्त्री गिफ्ट हो? के नारी कसैको गिफ्ट हुन सक्छ? नारी कसैको गिफ्ट भएर जानुभन्दा लज्जाको कुरो अरू के हुन सक्छ? उसले सेवा मात्रै गर्नु। मुस्लिम कन्ट्रीमा गएर, देश विदेशमा गएर बिताउने जुन दिदीबहिनीले जुन अनुभव गरेका हुन्छन् नि, त्यो अनुभव यो एक स्त्रीले गरेको। त्यहाँ तिनीहरूको कुनै आवाज ठुलो हुँदैन। त्यहाँ सधैँभरि 24 घन्टा सेवा मात्रै गरिरहनु पर्छ। उसको कुनै निन्द्रा हुँदैन, उसको कुनै भोक हुँदैन, उसको कुनै भाषा हुँदैन। उसको शरीर मेसिन जस्तो हुन्छ। बस सेवामा सेवामा सेवा। र यस्तै नारी छ। अनि ऊ अब बेचिएर पठाउँदैछ। त्यस पछाडि एक दिन परमेश्वरले अब्राहमलाई भन्नुहुन्छ, अब यो अब्राहमको घरमा गएर सेवा गर्दै गर्दा गर्दै गर्दा परमेश्वरले अब सारालाई र अब्राहमलाई 100 वर्ष र 90 वर्षको उमेरमा इसाक दिन्छु भनेर परमेश्वरले भन्नुभयो। तर पनि परमेश्वरले भनेको कुराहरूमा साराले विश्वास गरिनन्। अथवा साराले के भनिन्, एक दिन बुढाबुढीको कुरा भयो, म बुढी भइसकेको छु, मेरो रजस्वला बन्द भइसकेको छ। परमेश्वरले निश्चय नै अब्राहममा बच्चा बनाउने सक्ने क्यापासिटी थियो। अनि त्यस पछाडि बेलुका सल्लाह हुन्छ सारा र अब्राहमको, हे बुढा, हामीसँग त एउटा दासी छ, हागार छ, पक्कै पनि परमेश्वरले चाहिँ मबाट होइन होला, अरू कोहीबाट स्त्रीबाट बच्चा जन्माउने कुरा गर्दै हुनुहुन्छ होला भन्ने कुरा चाहिँ उनीहरूले सल्लाह गर्छन्। र सल्लाह गरेर बेलुकी चाहिँ साराले भन्थे, तपाईँ जानुहोस् आफ्नो दासी हागार कहाँ जानुहोस् र त्यहाँबाट सन्तान जन्माउनुहोस्। अब काम गर्न बसेकी एउटा केटी बच्चा जन्माउने साधन बन्छ। कति कति अप्ठ्यारो जीवन। अब बच्चा जन्माउने मेसिन बन्दैछ, अघि त काम गर्ने मेसिन बन्दैछ, अब त यहाँ बच्चा। के उसको खुसी छैन होला? के उसको प्राण होइन? के उसको जीवन होइन? सायद ऊ घरमा हुन्थ्यो भने उसले भन्थ्यो होला, म विवाह गर्दिनँ, म बच्चा जन्माउँदिनँ, तिमी मेरो नजिक आउने, म सहमत छैन भन्थ्यो होला। तर बिचारा उसले केही पनि भन्न सकिन। अनि उदासी थिए, उसले हुन्छ जे कुरा माने उसले हुन्छ भन्नुपर्ने थियो। अनि अब्राहम र हागारबाट सम्बन्ध हुन्छ र उनी त्यहाँबाट बच्चा जन्माउँछ। सायद त्यतिखेर उसको आँसु बगेको हुनुपर्छ, पीडा। ऊ यौनमा बिग्न गएकी छ, उसको चाहना नहुन सक्छ। तर पनि अब्राहमको घरमा ऊ काम गर्ने भएको कारणले गर्दा उसले चुप लागेर सबै कुरा सहनुपर्छ। आज कतिपटक तपाईँ र म यस्ता व्यक्तिहरूको जीवनलाई मैले पढेको छु, देखेको छु, जहाँ उसको बोली कहीँ पनि काम गर्दैन। ऊ बसेको छ घरमा, खाएको छ घरमा, हेर्दाखेरि राम्रै छ, ठिकै छ, तर उसको बोली बिग्दैन, उसको विचार बिग्दैन, उसको भाषा बिग्दैन, उसको आवाज बिग्दैन, उसको भ्यालु हुँदैन। ऊ एउटा मूर्ति जस्तो मात्रै हुन्छ। बस उसको केही पनि कुरा चल्दैन। के त्यस्तो व्यक्तिलाई परमेश्वरले टिठाउनुहुन्छ होला? अनि हाम्रो बुझाइ हुन्छ, हाम्रो व्यक्ति त्यस्तो व्यक्तिलाई परमेश्वरले टिठाउनु। हाम्रो बुझाइ हुन्छ। म तपाईँलाई आज प्रुफ गरेर देखाउँछु। ऊ मूर्ति जस्तै, उसलाई कसैले बिछौना बनाउँदैछ, ऊ मूर्ति जस्तो मिलिरहेछ। ऊ बोलेकै त्यो होला, तर उसको बोली काममा आएको छ। त्यहाँबाट एउटा छोरा जन्म जसको नाम हो इस्माइल। मुस्लिमहरूको पुर्खा भनेर बाइबलले बताउँछ इस्माइल। तर मुस्लिमहरूले चाहिँ अब्राहमलाई इब्राहिम भन्छ। उनीहरूले इब्राहिम र साराबाट चाहिँ इस्माइल जन्मेको भन्छ मुस्लिमहरूले। तर वास्तवमा बाइबलले अब्राहमको बिउ जरुर हो, तर उसको आमा चाहिँ हागार हो, हाजिरा हो, उसबाट चाहिँ जन्मियो। अब ठिक भयो। अब हागारले यसरी विचार गर्दै थिए, धन्यवाद प्रभु, अहिले त मेरो सुदिन फर्काइदिनु भयो। पहिला त राजाको महलमा भात मात्रै पकाउँथेँ, म चाहिँ एकदमै दासी थिएँ। अनि फेरि पनि मेरो मनले भन्यो साँच्चै नै म पीडित छु, फेरि पनि म कसैको बिस्ताराको म बिस्तारा बने, त्यहाँबाट छोरा जन्मियो। अहिले अलिकति उसले चाहिँ त्यो घरको इज्जत पाउन थालेकी छ, किनकि उसले अब कसको लागि बच्चा जन्माए? परमेश्वरको सेवकको लागि बच्चा जन्माए। त्यसो गर्दै गर्दा 10 वर्ष 12 वर्ष बित्दै गयो। एक दिन इसाक पनि जन्मियो साराबाट। जब साराको छोरो र इस्माइल अथवा हागारको छोरो एक दिन खेल्दै गर्दाखेरि, अब इस्माइल त ठुलो थियो, इसाक त सानो थियो। अनि एक दिन इस्माइलले इसाकलाई जिस्काइरहेको चाहिँ आमाले देखेपछि उसलाई रिस उठ्यो, सारालाई रिस उठ्यो। उसले भने, अब्राहम ए बुढा यता आउनुहोस्, अहिलेको भाषा भन्दैछु,
यो नोकर्नीको छोरोले मेरो छोरोमाथि राज्य गर्दैछ, मेरो छोरोलाई थर्काउँदैछ, मेरो छोरोमाथि अनुशासन गर्दैछ, मेरो छोरालाई चाहिँ यसले गिजाउँदैछ। अब भर्खरै यो दाजुले यो घरबाट निकालिदिनुहोस्, 1 छैन 2 छैन 3 छैन, आइमे घर आइसिन सिद्धिहाल्यो। दिदीबहिनीले घरमा राख्दिनँ भने सिद्धिहाल्यो, देवी उत्रिनु अहिलेको भाषाबाट। म आज यो आइमेलाई 1 राख्दिनँ, 2 राख्दिनँ, 3 राख्दिनँ, 7 चोटि 5 चोटि 10 चोटि कचरी भन्ने भन्यो। अब्राहमलाई बडो चिन्ता पर्यो। बिचरा अब्राहमको त एक किसिमले हाकार त श्रीमती भएकै थियो नि त। अब त्यहाँबाट जन्मेको, दासीबाट जन्मेको भए पनि छोरो त छोरो हो, सन्तान त सन्तान हो। अब्राहम पनि फेरि अब्राहमको घरमा पनि अब्राहमको चल्दैन थियो के, अब्राहमको चल्दैन थियो प्रियहरू। त्यहाँनिर पनि नाइकेको थिइन्, सारा थिइन्। कोही कोही घरमा हुन्छ नि, श्रीमान भए पनि श्रीमतीकै चल्छ नि, मनकै कुरो गर्नुभयो भन्नु होला कोही कहिले फेरि। कोही कोही घरमा चाहिँ श्रीमान भए पनि कस्तो चल्छ, श्रीमतीको चल्नु फेरि नराम्रो हो भन्न खोजेको चाहिँ होइन मैले। नेपालमा त फेरि यति राम्रो उखान बनाइदिएछ, पोथी बासेको मन पर्दैन भन्छ नि होइन। नेपालीमा एउटा उखान बनाएका छन्, तर यो उखान त्यति मलाई मन पर्दैन। कहिले कहिले पोथी पनि बाँच्नुपर्छ, कहिले कहिले श्रीमतीको पनि आवाज हुनुपर्छ, तर चाहिने र जिद्दी कुरामा होइन, एकदम ठिक कुरामा। यहाँनिर हागारले भनेको चाहिँ 13-14 वर्ष बित्यो। हागारले कता कता मनमा के भन्दै थियो, म पनि अब्राहमकी श्रीमती भएँ, म पनि परमेश्वरसँग बोल्ने एउटा दासको पनि म श्रीमती भएँ। पहिला पहिला उसलाई नमिठो लागेको जीवन अब उसले मिठो जीवन बनाउँदैछ। कता कता ऊ कसैको श्रीमती, कसैको चाहिँ एकदम प्रिय बन्दैछ। उसले भित्रभित्र मनमा फुल गुच्छा बुन्दैछ। अब त्यो फुल चढाकै चढेर भर्याङै हुन्छ। अब एकाएक हागारले साराले भन्छ, निकालिदिनुहोस् निकालिदिनुहोस्। अब्राहम पनि सोचमा परे, एकछिन त चुप्पो लाएर बसे, फेरि मानेनन्। तपाईँले सुन्नु भएन, तुरुन्तै निकालिदिनुहोस् भनेको। आज भर्खरै हागारलाई र त्यसको छोरोलाई मेरो घरबाट निकालिदिइहाल्नुहोस्, म यसको सकल देख्न चाहन्छु। अनि बिहान उठेर अब्राहमले मनमा किलो ठोकेर पानी थुप्रै बोतल हालिदिएर एउटा गधामाथि चढाएर अलि दिनको रासन दिएर ल जाहाई बाबु भनेर हात हल्लाउँछन् सधैँभरिको लागि। अब मनले नचाही पनि उसले श्रीमतीलाई हागारलाई ल जाऊ है भनेका छन्। छोरालाई बाबु अब तेरो मेरो भेट हुँदैन भनेर हात हल्लाइरहेका छन्। उता हागारको आँखाबाट आँसु झरिरहेको छ, उता अब्राहमको आँखाबाट आँसु झरिरहेको छ, उता त्यो सानो बच्चा जो बालक हो उसको आँखाबाट आँसु झरिरहेको छ। अब सधैँभरिको लागि अब्राहमले त्यो घरबाट उनलाई निकाल्दैछन् उसको श्रीमतीको कारणले गर्दा। अब फेरि हागारको मन टुटेर बिखरिएर गइसक्यो। अब म कहाँ जाने, माइती जाउँ, माइती थाहा छैन। कुटुम्ब कहाँ जाउँ, कुटुम्ब कोही पनि चिनेको, किन बच्चैमा बेचिएकी थिए उता। अब कहाँ जाने, उसको घर छैन, उसको आफ्नो मान्छे कोही छैन, माइती छैन। अब फर्केर आऊ, साराले कप्पै पार्छ, निलिहाल्छ। अब यसरी निकाल्दैछ, फेरि गयो भने काटेर मारिहाल्छ। अब मरुभूमिमा जाउँ भने कहाँ जाउँ, जङ्गलमा जाउँ भने स्याल भालुले खाइहाल्छ, उजाड भूमिमा जाउँ भने मेरो घर छैन। अब त्यो स्त्रीको हृदय कस्तो भयो होला विचार गर्नुहोस्। परिकल्पना उसको कोही छैन पृथ्वीमा। अब उसले मनमा विचार गरेको छ, अब कहाँ जाने होला। उसले बाउ सोची होला, आमा सोची होला, उसले दाइ सोची होला, उसले भाइ सोची होला, उसले आफ्नो आमापट्टिको कुरा सोची होला, बाउपट्टिको कुरा सोची होला, सङ्गी साथी सोची होला। तर अब कहाँ छन् को हो मेरो बाउ, को मेरो आमा, को मेरो दाजुभाइ, मलाई केही पनि थाहा छैन। अब म कहाँ जाने। उसको आँखाबाट अनवरत रूपमा आँसु झरिरहेको छ, आँसु झरिरहेको छ। कहाँ जाने, अगाडि बढ्छ, कुन दिशामा हानिने दिशा नै देख्दैन, कता जाने बाटै देख्दैन। बाटो हजार छ तर कुनै बाटो पनि उसको लागि पर्याप्त छ। टक्क अडिन्छ, गधा अगाडि हिँड्छ, कता जाने, यसो फर्किन्छ दायाँ बायाँ अघि पछि, कतैबाट पनि उसलाई आउँदैन। अनि बच्चा सानो थियो, मरुभूमिको घाम तपाईँलाई थाहा छ कति चर्को हुन्छ, ल्याएको पानी पनि सिद्धियो, ल्याएको भोजन पनि सिद्धियो, यात्रा अगाडि बढ्दैछ, कहाँ जाने हो टुङ्गो छैन, एकल यात्री दौडिरहेको छ, उसको सहायता दिने कोही मान्छे छैन, श्रीमान छैन, सौता छैन, माइतीपट्टि छैन, कोही पनि छैन। अब ऊ निरीह एक जीवित प्राणी, पशु के मानिस के। सायद यस्तो दर्दनाक अवस्था बाइबलमा मैले अल्छाएको छु। सायद तपाईँ र मेरो पीडा पनि यस्तै हुन सक्छ होला। तपाईँको श्रीमान तपाईँको साथमा हुनुहुन्न होला, शरीरमा भए पनि तपाईँको श्रीमती तपाईँको साथमा हुनुहुन्न होला, तपाईँको बाउ र तपाईँको आमा पनि कतिपटक तपाईँको पृथ्वीमा मरेर गइसक्नु भएको होला।
कोही मरे पनि मरे बराबर भइसक्नु भएको होला। यसो हेर्दाखेरि यो एकल यात्रीको जीवनमा कोही पनि छैन। आज कतिवटा परिवार यस्तै बाटोबाट यात्रा गर्दैछ, उसलाई टिठाउने कोही पनि छैन। न आमा, न बाउपट्टि, न माइतीपट्टि, न घरपट्टि। अब श्रीमान छैन, सौदा छैन, अब कोही छैन, चाहिँ कोही पनि छैन। अगाडि छ त्यो एउटा गधा, गधासँग जिन्दगी जाँदैन। छोरो सानो छ, कमाएर कहाँ ल्याउने, घर छैन। एउटा नारीले के गर्न सक्छ? पानी सिद्धियो। यस्तो लाचार अवस्थामा हागार हामी गएको देख्छौँ। अब तपाईँ मेरो प्रश्नमा एउटा प्रश्न आउन सक्छ कि यस्तो लाचार व्यक्तिलाई परमेश्वरले टिठाउनुहुन्छ कि यस्तो व्यक्ति जसलाई आशै छैन? यो त अन्य जाति स्त्री हो नि, यो इजरायली होइन। ख्याल गर्नुहोस् है, यो दासी हो, यो अन्य जाति हो, यो इजरायली होइन। उसलाई परमेश्वरको कुरा थाहा छैन। याद गर्नुहोस्, अब्राहमसँग परमेश्वर बोल्नुहुन्थ्यो, हागारसँग बोल्नुहुन्थेन। हागारलाई थाहै थिएन सृष्टिकर्ता को हो भनेर, हागारलाई थाहै थिएन यो परमेश्वर को हो भनेर। कसरी प्रार्थना गर्ने उसलाई थाहा थिएन, कसरी परमेश्वर सम्बन्ध बनाउनु उसलाई थाहा छैन। उसलाई केही पनि थाहा छैन। एक किसिमले ऊ एकदम केही पनि थाहा छैन। आज पृथ्वीमा मैले यस्ता प्राणी र यस्ता व्यक्तिहरू देखेको छु जो यस्तै बाटोबाट गुज्रेर जाँदै छ। हेर्दा श्रीमती पनि छ, हेर्दा श्रीमान पनि छ, हेर्दा बाबुआमा पनि छ, हेर्दा सङ्गी साथी पनि छ, हेर्दा रुपियाँ पैसा पनि छ, हेर्दा तर त्यो तपाईँको लागि काम लाग्ने आज तपाईँले विचार गर्दै हुनुहुन्छ होला के परमेश्वरले यस्तो टुहुरीलाई के परमेश्वरले वास्ता गर्नुहुन्छ? यस्तो अन्य जाति स्त्रीलाई के परमेश्वरले सहायता गर्नुहुन्छ? के वास्ता गर्नुहुन्छ के? अनि उसँग एउटा तत्त्व छ, उसँग एउटा केमिकल, एउटा अनौठो कुरा छ जो तपाईँले मैले सिक्नुपर्ने छ। उसँग अब आफ्नो शरीरमा भएको चिज बाहेक केही पनि छैन। अब छोरो पनि मर्न थालेछ, पानीले क्याक्ती परिरहेको छ, शीतल ठाउँ पर्ने ठाउँ पनि छैन, मरुभूमिमा प्रचण्ड गर्मी हुन्छ। त्यो गर्मीले अब छोरा मर्दैछ, पानी खान नपाएर छोरो मर्दैछ। अब उसले के गर्दै तपाईँलाई थाहा छ? एउटा चौबारीमा बस्छे, छोरालाई अलि उतापट्टि राखिदिन्छ र उतापट्टि फर्केर रुन थाल्छ। अब यति बेला उसले गर्ने भनेको यही रुने मात्रै त हो, अरू के छ? मान्छे एकान्त परेपछि उसबाट के झर्छ? आँसु झर्छ। जब एकान्तमा उसको टिठाउने कोही पनि मान्छे हुँदैन नि, त्यो व्यक्ति कहिले जिन्दगीमा आँसु नआए पनि अटोमेटिक उसको आँखाबाट आँसु आउन सुरु गर्छ। फेरि आँसु फेरि यति पावरफुल हुन्छ तपाईँलाई थाहा छ। बच्चा उतापट्टि राखेर रुँदैछ, यो बच्चालाई मलाई मरेको हेर्न नपरोस्, यो बच्चा उसलाई परमेश्वर पुकारेको, परमेश्वर भन्न पनि जाने छैन उसलाई त। यो बच्चा मेरो मरेको हेर्न नपरोस् भनेर उसले भन्दैछ। अनि परमेश्वरले बच्चाको रुवाईलाई हेर्नुभयो, त्यो हागारको आँसुलाई देख्नु। उसले परमेश्वरलाई पुकारेकी छैन। हेर्नुहोस् है, उसले परमेश्वरलाई पुकारेकी छैन। यो घटना तपाईँले उत्पत्ति 21 अध्यायमा पाउनुहुन्छ। म तपाईँलाई यो घटना थोरै पढिदिन्छु। 15 पदमा, जब मशकको पानी सिद्धियो, घरबाट निकालिसकेपछि, तब उसले बालकलाई एउटा पोथ्रा मुनि छोडेर आफै चाहिँ उत्तापट्टि काँडको पार गर्ने दूरीमा बसी, किनकि मैले यो बालक मरेको हेर्नु नपरोस् भनी त्यसले मनमा सोची। अनि हागार त्यहाँ बसेर डाक्को छोडी रुन लागि, डाक्को छोडी रुन लागि। परमेश्वरले बालकको स्वर सुन्नुभयो। बच्चा रोइरहेको छ, बच्चा कराइरहेको छ, आमा रोइरहेकी छ। सुन्नुहोस् है, यो एउटा खतरनाक पाठ हो। बच्चा रोइरहेको छ, के खान नपाएर, पानी पिउन नपाएर, बाउ नपाएर होइन, आमा नपाएर, उसलाई त बाउमा छन् भन्ने कुरा थाहा छैन। उसले प्यासले रुँदैछ, क्याक्ती परेर ऊ प्यासले रुँदैछ। यता बच्चा मर्छ कि भनेर टुरो भएकोमा रुँदैछ। बच्चा कराउँदैछ, आमा रुँदैछ, बच्चा कराउँदैछ, आमा रुँदैछ, बच्चा कराउँदैछ, आमा रुँदैछ। अनि परमेश्वरले स्वर्गबाट एउटा स्वर्गदूतलाई भन्नुभयो। उहाँले के भन्नुहुन्छ? परमेश्वरले बालकको स्वर सुन्नुभयो। अनि परमेश्वरका दूतले स्वर्गबाट हाकार हपार भने, ए हागार, तँलाई के दुःख पर्यो भनेर क्वेसन गर्छ। नडरा, किनभने बालक भएको ठाउँबाट त्यसको स्वर परमेश्वरले सुन्नु भएको छ। आमेन। हामी ताली बजाएर प्रभुलाई धन्यवाद दिन्छौँ। परमेश्वरले यसको स्वर सुन्नु भएको छ।
परमेश्वरले बालकको चिच्चाहटलाई सुन्नु भएको छ। परमेश्वरले हागारको आँसुलाई देख्नु भएको छ। परमेश्वरले हागारको आँसुलाई देख्नु भएको छ। यदि केहीसँग हामीसँग केही पनि छैन, हाम्रो वरिपरि कोही पनि छैन भने तपाईँ एकान्तमा गएर तपाईँले आफ्नो आँखामा 2 थोपा आँसु खसाल्दिनुहोस्। परमेश्वरले तपाईँको वास्ता र फिक्री गर्न सक्नुहुन्छ। तपाईँसँग केही छैन, आँसु त होला नि, तपाईँसँग केही त होला, ठिक छ, तपाईँलाई चढाउने केही पनि छैन। तपाईँ पीडामा हुनुहुन्छ, दुःखमा हुनुहुन्छ, तपाईँले स्वर्गतिर उठेर 2 थोपा आँसु मात्रै खसाल्नुहोस्। अथवा 2 थोपा आँसु खसाल्नै पर्छ भन्ने छैन। बच्चाको स्वर परमेश्वरले सुन्नु, स्वर्गदूत खटाएर परमेश्वरले भन्नु, अब बालकको स्वर सुनाइएको छ। 18 पदमा स्वर्गदूतले भन्छन्, उठ, गएर बालकलाई उठा, त्यसको हात बलियो गरी पक्रिएर राख, किनभने म त्यसबाट एउटा ठुलो जाति खडा गर्नेछु। तब परमेश्वरले तिनको आँखा खोलिदिनु भयो र तिनले एउटा पानीको कुवा देखि भर्खरै र गएर मशकमा पानी भरेर बालकलाई पिउन दिए। परमेश्वर त्यस बालकको साथमा रहनुभयो। त्यो बढ्दै गयो र उजाड स्थानमा बसेर एक धनुधारी बन्यो। त्यो पारानको मरुभूमिमा बस्थ्यो र त्यसकी आमाले त्यसको लागि मिस्रबाट एउटी पत्नी ल्याए। अब त्यो दासी हागार त्यही मरुभूमिमा बस्न थाली। छोरोसँग परमेश्वर हुनुहुन्थ्यो, छोरो बढ्दै गयो, छोरोको जमाना आयो, उसले आफ्नो जीवनमा प्राण पनि त्यागिन, आफ्नो छोरो हुर्काई। परमेश्वरले उसलाई बल दिनुभयो, सहायता दिनुभयो। ऊ एउटा तगडा धनुधारी भयो। उसँग लड्न नसक्ने मान्छे यति धनुधारी विद्या हासिल गर्यो र ऊ चाहिँ मरुभूमिमै, न माइतीपट्टि न घरपट्टि, उसको आफ्नै संसार सुरु भयो, उसको आफ्नै घर सुरु भयो। परमेश्वरले दासी हागारको फिक्री गर्नु, भन्नु सबैले आमेन। परमेश्वरले दासी हागारको प्रार्थना अथवालाई परमेश्वरले वास्ता गर्नु हामी देख्दछौँ। परमेश्वरले उसको आवाजलाई सुन्नु। हामीले यो नसोचौँ परमेश्वरले इजरायली, परमेश्वरले इसाईहरूलाई मात्र परमेश्वरले वास्ता गर्नुहुन्छ। परमेश्वरले यस पृथ्वीका सबै व्यक्तिलाई वास्ता गर्नुहुन्छ। बस उहाँको वास्ता र फिक्रीलाई तपाईँले मैले देख्न र जान्न सक्नुपर्छ। तपाईँ एकान्त कुनामा, तपाईँ ओछ्यानमा बसेर तपाईँले ती नराम्रा परिकल्पनाहरू गर्न छोडिदिनुहोस्। तपाईँ एकान्त कुनामा भन्नुहोस्, परमेश्वर तपाईँ मेरो फिक्री गर्न सक्नुहुन्छ। परमेश्वर तपाईँले मलाई फिक्री गर्न सक्नुहुन्छ। परमेश्वर तपाईँले मेरो फिक्री गर्नुहुन्छ। आफैले आफैलाई भन्नुहोस्, मलाई फिक्री गर्ने कोही छ। भनौँ न, हामी सबैले एकचोटि भनौँ न, मलाई फिक्री गर्ने कोही छ। सबैले भन्नुहोस् त, मलाई फिक्री गर्ने परमेश्वर हुनुहुन्छ। सबैले भन्नुहोस्, मलाई फिक्री गर्ने परमेश्वर हुनुहुन्छ। उच्च आवाजले भन्नुहोस्, मलाई फिक्री गर्ने परमेश्वर हुनुहुन्छ। अब एकचोटि दोहोऱ्याउनुहोस्, मलाई फिक्री गर्ने संसारमा कोही नभए पनि, सबैले भन्नुहोस्, कोही नभए पनि मलाई गुनासो छैन, म दुखित छैन, मेरा साथी छैनन्, मेरो पक्षमा सहायता गर्ने कोही पनि छैनन् होला, तर म खुसी छु। मलाई वास्ता गर्ने परमेश्वर हुनुहुन्छ। परमेश्वर हुनुहुन्छ। उहाँले एलियालाई मात्र होइन, उहाँले हागारलाई मात्र होइन, उहाँले मलाई पनि वास्ता गर्नुहुन्छ। उहाँले मेरो फिक्री गर्नुहुन्छ। उहाँ मेरो परमेश्वर हुनुहुन्छ। उहाँले मेरो फिक्री गर्नुहुन्छ। हालेलुया। हाम्रो फिक्री गर्नुहुन्छ परमेश्वर। हाम्रो फिक्री गर्नुहुन्छ परमेश्वर। हाम्रो फिक्री गर्नुहुन्छ परमेश्वर। बस तपाईँले म तपाईँको साथमा छु भनेर हामी भन्न सक्नुहुन्छ। नयाँ करारमा एउटा खण्ड पढेर म अन्ततिर अगाडि जान्छु। लुका 12 अध्यायमा एउटा घटनामा तपाईँहरूको बिचमा पढेर अगाडि बढ्न चाहन्छु। लुका 12 अध्याय निकाल्नुहोस् एकजनाले। यो घटना पढेर तपाईँहरूको बिचमा लुका 12 अध्यायमा तपाईँले एउटा घटना पाउनुहुन्छ। चेतावनी र प्रोत्साहन। म अन्त्यतिर जाँदैछु। यो खण्ड तपाईँले पढेपछि तपाईँ ढुक्क भन्नुहुन्छ है। ल, चिन्तित नहुनु। 22 पदबाट तल,
अब हेर्नु यहाँ फिक्री गर्ने कुरा छ है। यसै कारण म तिमीहरूलाई भन्दछु आफ्नो प्राणको निम्ति के खाऊ र शरीरको निम्ति के पहिरौँ भनी चिन्ता नल्याऊ, चिन्तित नहो। किनकि प्राण भोजनभन्दा र शरीर वस्त्रभन्दा ठुलो हो। कागहरूलाई विचार गर, तिनीहरू न त छर्दछन् न कटनी गर्दछन्। फेरि काग आयो है, अहिलेको काग, यो काग, फेरि कागको कुरा गर्दै हुनुहुन्छ प्रभुले। तिनीहरू न त भण्डार र ढुकुटुनी छ, तर पनि परमेश्वरले तिनीहरूलाई खुवाउनुहुन्छ। तिमीहरू चराचुरुङ्गी भन्दा ज्यादै बढ्ता बढी मोलका छौ। तिमीहरू मध्ये कसले फिक्री गरेर फिक्री, आजको विषय के हो? परमेश्वरले हाम्रो फिक्री गर्नुहुन्छ अनि आफ्नै फिक्री नगर्नु भनेको छ यहाँनिर। तिमीहरू मध्ये कसले फिक्री गरेर आफ्नो आयुमा एक घडी थप्न सक्छ र? यसकारण तिमीहरू त्यतिको सानो काम पनि गर्न सक्दैनौ भने अरू कुराको चिन्ता पनि किन गर्दछौ? लिली फुललाई हेर, विचार गर, कसरी तिनीहरू परिश्रम गर्छन् न काट्छन्, तर म तिमीहरूलाई भन्दछु सोलोमन राजा पनि आफ्नो सारा गौरवमा यीमध्ये एउटा जतिको पनि विभूषित थिएनन्। तर आज हुने र भोलि आगोमा फालिने मैदानको घाँसलाई परमेश्वरले यसरी आभूषित गर्नुहुन्छ भने ए अल्पविश्वासीयो, उहाँले तिमीहरूलाई झन् कति बढी आभूषित गर्नुहुनेछ। के खाउला र के पिउला भनी तिमीहरू खोजीमा नबस र चिन्तित पनि नहो, फिक्री नहो, नल्याऊ। किनकि संसारका सबै मानिसहरू यी कुराहरूको खोजीमा रहन्छन्। तिमीहरूका पिताले जान्नुहुन्छ कि तिमीहरूलाई यी कुराको खाँचो छ। तिमीहरूलाई यी कुराको खाँचो छ। म जान्दछु तिमीहरूलाई यी कुराको खाँचो छ। म जान्दछु तिमीहरूलाई यी कुराको खाँचो छ। मैले यहाँ तपाईँलाई दर्शाउन खोजेको कुरा के हो भने परमेश्वरले हामी कसैलाई पनि फिक्री नगर्नु, चिन्ता नगर्नु। तिमीले चिन्ता गरेर तिमीले आफ्नो आयु पनि घटाउन सक्दैनौ, बरु तिमी अझै बढी थकित हुनेछौ। तिमीले चिन्ता नगर। उहाँले हामीलाई के भन्दै हुनुहुन्छ? कौवालाई हेर, म कौवाको फिक्री गर्दछु। सुन्नुहोस् है, म अन्ततिर जान्छु। कागहरूलाई विचार गर, न तिनीहरू छर्छन् न कटनी गर्छन्। कौवालाई हेर, मैले कौवालाई पनि खुवाइरहेको छु। उहाँले भन्दै हुनुहुन्छ म कागको पनि फिक्री गरिरहेको छु। 1 नम्बर। 2 नम्बर, चराचुरुङ्गी 26 पदमा हेर्नुहोस्, तिमीहरू चराचुरुङ्गी भन्दा ज्यादै बढी मोलका छौ। अथवा यहाँ भन्न खोजेको कुरा मैले कागको फिक्री गरिरहेको छु। उहाँले भन्दै हुनुहुन्छ मैले कागको मात्र होइन अरू सानादेखि ठुला चराचुरुङ्गीको पनि वास्ता गरिरहेको छु। 3 नम्बरमा लिली फुललाई हेर। अब यो फुल, लिली फुल भनेपछि चमेली, बादली, के खालका फुल सबै पर्छन् है त्यहाँभित्र। प्याउली फुल, लिली फुल होइन, के जाति फुलका नाम छन् नि होइन, जाई जुई होइन, थुप्रै फुलहरू छन् नि। सबै फुलको पनि म के गर्छु? फिक्री गर्छु। अझै मलाई त यहाँ नभए लाग्छ कि उहाँले के भन्दै हुनुहुन्छ? आज हुने र भोलि अगेनामा फाल्ने घाँसलाई पनि मलाई फिक्री छ। कागको मलाई फिक्री छ, चराचुरुङ्गीको मलाई फिक्री छ, फुल र वनस्पतिको मलाई फिक्री छ। यहाँसम्म कि मलाई त झार एउटा आज चाहिँ काटेर चाहिँ आज हुने भोलि अगेनामा फाल्ने झार र वनस्पतिको पनि मलाई फिक्री छ। तर त्योभन्दा बढ्ता तिमीहरू मूल्यका हौ भने तिमीहरू किन चिन्तित हुन्छौ? म तिमीहरूको वास्ता गर्छु, म तिमीहरूको फिक्री गर्छु। परमप्रभु भन्दै हुनुहुन्छ म तिमीहरूको फिक्री गर्छु। के तपाईँ झारभन्दा पनि कम महत्त्वको हुनुहुन्छ? के तपाईँ लिली फुल भन्दा पनि कम महत्त्वको हुनुहुन्छ? के तपाईँ काग भन्दा पनि तल्लो जातिको हुनुहुन्छ? के तपाईँ चराचुरुङ्गी भन्दा पनि तल्लो जातिको हुनुहुन्छ? होइन, परमेश्वरले भन्नुहुन्छ तिमीहरू त्योभन्दा बढी मूल्यका छौ। यदि परमेश्वरले त्यो घाँसलाई पहिराउनु सिँगार्नुहुन्छ भने, परमेश्वरले त्यो लिली फुललाई फुल फक्राउनुहुन्छ भने, परमेश्वरले चराचुरुङ्गीलाई भोजन जुटाउनुहुन्छ भने, परमेश्वरले कागलाई वास्ता र फिक्री गर्नुहुन्छ भने, हामी त परमेश्वरको स्वभावमा निर्माण गरिएका मानिसहरू हौँ भने हामीले फिक्री गर्न जरुरी छैन। परम प्रभुले हाम्रो फिक्री गर्नुहुन्छ। हालेलुया। म तपाईँलाई उदाहरण दिन चाहन्छु। मेरो परिवारमा हाम्रो 3टा छोराछोरी छन्। हाम्रो छोरीछोरीले सोच्छन् होला मेरो बाबुले मेरो फिक्री गरेन, मेरो आमाले मेरो फिक्री गरेन। लाग्छ होला जब टिनेजमा आउँछ, जब आफ्नो बल सुन्दरता आउन थाल्छ, मेरो बुवाले के गरेको होला, घरि कराइरहन्छ, चिच्चाइरहन्छ, यो नगर भन्छ, त्यो नगर भन्छ। मेरो बाउ त बरु नभइदिए हुन्थ्यो, बरु एक्लै जिन्दगी मेरो राम्रो हुन्थ्यो भन्न सोच्न सुरु गर्छ। र उसलाई के लाग्छ? मेरो फिक्री गर्दैन होला। तर वास्तवमा आफ्नो बाउले, आफ्नो आमाले सदैव आफ्नो छोराछोरीको फिक्री र वास्ता गरिरहेको हुन्छ। चाहे छोराछोरीले यसको महत्त्व जानुन्,
चाहे छोराछोरीले यसको महत्त्व नजानुन्, तर बाउआमाले जहिले पनि आफ्नो छोराछोरीको फिक्री गरेको हुन्छ। चाहे दिन सकोस्, चाहे खुवाउन सकोस्, जस्तो छ जे छ उसले आफ्नो छोराछोरीको फिक्री गरिरहेको हुन्छ। आज संसारमा भएर एउटा संसारिक मान्छे भएर हामीले आफ्नो छोराछोरीको फिक्री गरिरहेका छौँ। हाम्रो छोराछोरीको लागि हामीले उपचारको लागि पैसा जुटाइरहेका छौँ, खानाको लागि खाद्यान्न जुटाइरहेका छौँ, उनीहरूलाई वस्त्र जुटाइरहेका छौँ, उनीहरूलाई शिक्षाको निम्ति रुपैयाँ पैसा जुटाएका छौँ, उनीहरूको सुरक्षाको लागि घाम पानीबाट घर जुटाइरहेका छौँ। विभिन्न प्रकारका बाहिरी प्रकारका शैतानका कुराहरूबाट, समाजका कुराहरूबाट, विभिन्न प्रकारका विपत्तिहरूबाट हामीले जुटाइन तिनीहरूलाई सुरक्षा दिइरहेका छौँ। हामीले उनीहरूको फिक्री सकेर भ्याएसम्म बाउआमाले आफ्नो छोराछोरीको फिक्री गरिरहेको हुन्छ। भलै छोराछोरीले उसको फिक्री बाउआमाले गरेको फिक्री बुझोस् या नबुझोस्, तर उसले आफ्नो छोराछोरीको फिक्री गरिरहेको हुन्छ। आज कतिजना छोराछोरीले यो बुझ्दैनन्। मैले कतिवटा परिवार देखेको छु, मेरो बाउ ठिक छैन, मेरो आमा ठिक छैन। म त्यो व्यक्तिलाई भन्दछु, तिम्रो बाउ ठिक होइन, तिम्रो आमा ठिक होइन, तिमी नै बेठिक छ। आई च्यालेन्ज यु एभ्री पिपुल। म सबलाई हाम्रै चर्चको विश्वासी एकजना हुन्थे, मेरो ऊ छैन होइन, हामीले बुझ्न नसकेको वास्तव उनको भित्री हृदयलाई हामी बुझ्न सक्नुपर्छ। होला कतिवटा कुरा हाम्रो बाउआमाको पनि नबुझेर गल्ती गरेको होला नि, हाम्रो ठाउँमा छ, किन बाउआमा नि मान्छे हो, तर राम्रो गर्छु गर्दै अन्त कहिले कहिले नराम्रो पनि भएको होला, हुनसक्छ। तर आफ्नो बाउआमाले आफ्नो छोराछोरीलाई फिक्री र वास्ता गरिरहेको हुन्छ। सानो छन् ठुलो छन्जरी पनि उनको मनमा त्यो पीडा भइरहेको हुन्छ। त्यसकारण म तपाईँलाई भन्छु, हामी संसारमा भएर त हामीले आफ्नो छोराछोरीको फिक्री गरिरहेका छौँ भने स्वर्गका परमेश्वरले हाम्रो त्योभन्दा बढ्ता फिक्री गरिरहनु भएको हुन्छ। तपाईँलाई लाग्छ होला मलाई कसैले हेरेको छैन, तपाईँलाई परमेश्वरले माथिबाट हेर्दै हुनुहुन्छ। परमेश्वरको आँखाले तपाईँलाई हेर्दै हुनुहुन्छ। म तपाईँलाई परमेश्वरको आँखा देखाइदिन सक्छु। हेर्नुहुन्छ, हेर्ने हो परमेश्वरको आँखा कसरी हेर्नुहुन्छ? ल जकरिया 4 अध्यायको 10 पद पढ्नुहोस् एकजनाले, परमेश्वरको आँखाले के गर्दैछ ल हेर्नुहोस् त। जकरिया 4 को 10 पद। म अन्त्यतिर गएँ। परमेश्वरले यस पृथ्वीलाई कसरी हेर्दै हुनुहुन्छ, तपाईँलाई मलाई कसरी हेर्दै हुनुहुन्छ? जकरिया 4:10 पुरानो करारको अन्तिम पुस्तक जकरिया मलाकी। ठान्छ छन् यो 7वटा आँखा के भन्यो वचनले? परमेश्वरका 7वटा आँखा छन्। फेरि 7वटा आँखा भएको मान्छे कस्तो देखिन्छ भन्नु होला तपाईँले। 2टा आँखाको त हामीले देखेकै हो होइन। त्यो 7वटा आँखा लागेको हामीले त्यो परमेश्वर आत्मा हुनुहुन्छ। परमेश्वरले पृथ्वीलाई हेर्दा 7वटा आँखाले हेर्नुहुन्छ। यो पृथ्वी पनि 7वटा महादेश छ। एसियाको आँखाले परमेश्वरले हेर्नुहुन्छ। उहाँले भन्नुहुन्छ कि यी 7वटा बत्ती चाहिँ परमप्रभुको आँखा हुन्, जसले सारा पृथ्वीमा यता उता हेरिरहनुहुन्छ। घरि डेभिड थापाको परिवारलाई हेर्दै हुनुहुन्छ, घरि कृष्ण भाइको परिवारलाई हेर्दै हुनुहुन्छ, घरि शुभम भाइको परिवारलाई, घरि हेर्दा हाम्रो मर्कुस भाइको परिवारलाई हेर्दै हुनुहुन्छ। मर्कुसजी तपाईँलाई हेर्दै हुनुहुन्छ, उहाँले हेर्दै हुनुहुन्छ तपाईँलाई प्रत्येकलाई। तपाईँलाई लाग्छ मलाई कसैले हेरेको छैन, खबरदार तपाईँलाई परमेश्वरले हेर्दै हुनुहुन्छ। भन्नुहोस् आमेन। तपाईँलाई मलाई परमेश्वरले निहाल्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ। उहाँले हाम्रो वास्ता गर्नुहुन्छ। जब घाँस हो एकछिनमा काटेर पशु पन्छीको निम्ति फालिने घाँसलाई परमेश्वरले वास्ता गर्नुहुन्छ भने तपाईँ र मलाई परमेश्वरले सदैव वास्ता गरिरहनु भएको हुन्छ। यो कुराको जिकिर तपाईँले मैले जान्नुपर्छ। यो कुराको मनमा जहिले पनि तपाईँले मैले राख्नुपर्छ। एलियालाई परमेश्वरले वास्ता गर्नुभयो, उहाँले सारबतको विधवालाई उहाँले वास्ता गर्नुभयो, त्यो एकल नारीलाई परमेश्वरले वास्ता गर्नुभयो। यहाँनिर एउटा घरबाट निकालिएको निरीह एउटा अब्बल एउटा चाहिँ नारीलाई परमेश्वरले टिठाएर भन्नुहुन्छ, हागार म तँलाई सहायता अन्य जाति स्त्रीलाई पनि परमेश्वरले वास्ता गर्नुहुन्छ, फिक्री गर्नुहुन्छ। याद गर्नुहोस्, तपाईँले कुरा बुझ्नुपर्छ। परमेश्वरले हामीलाई देख्न सक्नुहुन्छ, परमेश्वरले हामीलाई हेरिरहनु भएको हुन्छ। परमेश्वरले तपाईँलाई जतिसुकै दुराचार भए पनि, तपाईँ जतिसुकै पीडामा भए पनि, जतिसुकै समस्याको बाटोमा भएर गए पनि परमेश्वरले तपाईँको पीडालाई हेर्दै हुनुहुन्छ। परमेश्वरले तपाईँको हृदयलाई जान्नुहुन्छ। परमेश्वरले आफ्नो स्वरूप तपाईँमा राख्नु भएको छ। तपाईँले भन्नुहुन्छ मलाई यो घटना किन भयो, किन मेरो यस्तो जीवनमा वज्रपात भयो, किन मेरो जीवनमा यी पीडाहरू आएका छन्, तर परमप्रभुले तपाईँबाट केही न केही काम गर्न खोज्दै हुनुहुन्छ। परमेश्वरले आफ्नो योजनामा तपाईँलाई असल मार्गमा राख्नु भएको छ। त्यसकारण तपाईँले यो नभन्नुहोस् मेरो कोही छैन, तपाईँले यो नभन्नुहोस् मेरो वास्ता गर्ने कोही छैन, तर म आज वचनबाट भन्न चाहन्छु तपाईँलाई वास्ता गर्ने परमेश्वर हुनुहुन्छ। मेरो वास्ता गर्ने परमेश्वर हुनुहुन्छ। मेरो वास्ता गर्ने परमेश्वर हुनुहुन्छ। म भजन सङ्ग्रहको यो अध्याय पढेर आजको वचनलाई म अन्त गर्न चाहन्छु। मलाई लाग्छ एलियाको जीवनबाट
र तपाईँले यो हागारको जीवनबाट तपाईँले आज वचनबाट बुझ्नुभयो कि तपाईँलाई परमेश्वरले टिठाउने, तपाईँलाई प्रेम देखाउने, यस पृथ्वीमा हेर्ने परमेश्वर कोही हुनुहुन्छ। म तपाईँहरूको बिचमा राख्न चाहन्छु। अघि भर्खर हामीले पढेको घटना, परमप्रभु स्वर्गबाट हेर्नुहुन्छ र उहाँ सबै मानिसका सन्तानलाई देख्नुहुन्छ। सबै मानिस भनेको तपाईँहरूमा हामी सबैजना पढ्छौँ। अनि आफ्नो वासस्थानबाट उहाँ पृथ्वीका सारा बासिन्दाहरूमाथि नजर राख्नुहुन्छ। उहाँ जसले सबैको मनको रचना गर्नुहुन्छ र तिनीहरू सबैको कामको विचार गर्नुहुन्छ। परमेश्वरले तपाईँलाई वास्ता गर्न उहाँले आफ्नो तरिकाले वास्ता गर्नुहुन्छ। तपाईँले मैले सोध्छौँ आज मलाई यहाँनिर खाना छैन, आज परमेश्वरले काम गर्ने तरिका फरक छ। टक्रक्क एलियालाई परमेश्वरले त्यो दिनमा एलियालाई त्यो प्रकारले काम गर्नुभयो, फेरि तपाईँलाई पनि बेलुका गएर प्रभु मलाई एलिया जस्तो रोटी पठाइदिनु, फेरि कागबाट। अहिले तपाईँलाई कागले रोटी लिएर आउँदैन, अहिले तपाईँलाई मान्छेले रोटी लिएर आउँछ। परमेश्वरले त्यति बेला कागको प्रयोग गर्नुभयो, अहिले तपाईँलाई मानिस प्रयोग गर्न सक्नुहुन्छ। म पनि यही दिनमा लकडाउनमा थिएँ, मलाई पनि अभावमा थिएँ, म पनि गाह्रोमा थिएँ, म प्रार्थना गरेँ, परमेश्वरले मान्छेलाई लचिलो बनाइदिनु भयो, परमेश्वरले मेरो निम्ति गरेर जुटाउनुहुन्छ। किनकि परमेश्वरले मेरो वास्ता के गर्नुहुन्छ? राख्नुहुन्छ। परमेश्वरले हाम्रो वास्ता राख्नुहुन्छ। परमेश्वरले हाम्रो वास्ता राख्नुहुन्छ। तपाईँले एकान्तमा रुन सक्नुहुन्छ, तर सबै मान्छेको अगाडि हुँदैन। तपाईँ एकान्तमा रुन सक्नुहुन्छ, मेरो कोही छैन प्रभु मलाई सहायता गर्नुहोस्, तपाईँ मात्रै मेरो हुनुहुन्छ भनेर तपाईँले आँखाको आँसु तपाईँले चुहाउन सक्नुहुन्छ, तर सारा भरे मान्छेहरूको अगाडिमा मेरो कोही छैन भनेर तपाईँ आँखा पिलपिल गर्न पाउनुहुन्न। किनकि तपाईँलाई टिठाउने परमेश्वर हुनुहुन्छ, तपाईँलाई माया गर्ने परमेश्वर। त्यही भएर त परमेश्वरले आफ्नो पुत्र पठाउनु भयो। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौटे पुत्रलाई दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर तिनीहरूले अनन्त जीवन पाओस्। यूहन्ना 14:6 उहाँले भन्नुभयो, मैले तिमीहरूलाई प्रेम गरेको कारणले गर्दा मैले आफ्नो पुत्र पठाएको, उहाँको पुत्रको बलिदानले तिमीहरूलाई स्वर्गको राज्यमा ल्याउनको लागि मैले आफ्नो पुत्रको मृत्यु पनि छोडिनँ, तिमीलाई जीवन दिनलाई मैले मेरो पुत्रको मृत्यु पनि चाहेँ। आज परमेश्वरले तपाईँलाई मलाई प्रेम गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई मलाई वास्ता गर्नुहुन्छ। परमेश्वरले इजरायललाई वास्ता गर्नुभयो, परमेश्वरले एलियालाई वास्ता गर्नुभयो, परमेश्वरले अन्य जाति हागारलाई वास्ता गर्नुभयो, परमेश्वरले तपाईँलाई मलाई पनि वास्ता गर्न सक्नु हुनुहुन्छ। उहाँ सामर्थ्यवान हुनुहुन्छ, उहाँ अद्भुत परमेश्वर हुनुहुन्छ। उहाँले एकैपटकमा सम्पूर्ण कामहरू गर्न सक्नुहुन्छ। मेरो आफ्नै जीवनलाई हेर्नुहोस्, मेरो जीवन अद्भुत छ। म यदि मैले प्रार्थना गरेँ भने परमेश्वर त्यो कुरा जुटाउनुहुन्छ र जुटिरहेको छ, र मलाई कहिले पनि भोको राख्नुहुन्न, नाङ्गो राख्नुहुन्न। म जहिले पनि हाइलाइटमा, जहिले पनि म हाइफाईको जीवन जिरहेको छु। धर्मी जन विश्वासद्वारा जिउनेछ। म भन्छु म एक्लो छैन, म टुरो छैन, म कमजोर छैन, मेरो साथमा परम प्रभु हुनुहुन्छ। परमेश्वरले मलाई माया गर्नुहुन्छ। भन्नुहोस् हामी सबैलाई, परमेश्वरले मलाई वास्ता गर्नुहुन्छ। अलि चर्को गरी भन्नुहोस्, परमेश्वरले मलाई वास्ता गर्नुहुन्छ। परमेश्वरले मलाई वास्ता गर्नुहुन्छ। परमेश्वरले मेरो फिक्री गर्नुहुन्छ। परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ। म परमेश्वरमा खुसी छु। मैले परमेश्वरलाई भेट्टाएको छु। म खुसी छु। मेरो फिक्री गर्ने कोही छ। परमेश्वर हुनुहुन्छ। परमेश्वर हुनुहुन्छ। परमेश्वर हुनुहुन्छ। मेरो जीवन निर्धक्कसँग बिताउनेछु, किनकि परम प्रभु मेरो साथमा हुनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। धन्यवाद। आजको वचनबाट तपाईँले आशा पाउनु भएको छ, तपाईँलाई टिठाउने कोही छ। तपाईँको नाङ्गा आँखाले देख्ने वरिपरि मान्छे नभए तापनि याद गर्नुहोस्, तपाईँको वरिपरि स्वर्गदूत, पवित्र आत्माको अगुवाई, परमेश्वरले थुप्रै मानिसहरू लगाएर तपाईँलाई उद्धार र सहायता दिनुहुनेछ। लकडाउन छ, अप्ठ्यारो परिस्थिति छ भनेर तपाईँ चिन्तित नहुनुहोस्। परमेश्वरमा आशा राख्नुहोस्। परमेश्वरले तपाईँलाई टिठाउनुहुन्छ, दया गर्नुहुन्छ, फिक्री गर्नुहुन्छ। परमेश्वरले तपाईँलाई वास्ता गर्नुहुन्छ भन्दै आजको वचनबाट विश्राम लिन चाहन्छु र सबैजनाले यो वचनले उत्साह र प्रेरणा दिन सकोस् भन्दै आजको वचनबाट विश्राम लिन चाहन्छु। धन्यवाद। शालोम।